8 to 4 सम्म पढ्ने र केही छ भने सोध्ने, अनि हामी नेक्स्ट टाइम चाहिँ इलेक्ट्रोस्ट्याटिक प्रोबहरू गर्छौँ र होमवर्क पनि दिन्छु भनेको थिएँ मैले 8.4 फिगरसित रिलेभेन्ट फिगर त्यो त्यो गरेको थिएँ होइन. ओके लेट्स स्टार्ट. हामीले अहिलेसम्म यो फोर्थ सेमेस्टर सुरु भएपछि एकैछिन मलाई त इरिटेट बन्द गरिदिएँ. हामीले फोर्थ सेमेस्टर सुरु भएपछि नन लिनियर इफेक्टको सुरुमा नन लिनियर किन हुन्छ अलिकति डिस्कस गऱ्यौँ. म यसलाई अलिक छिटो पिडिएफ तल लान्छु है. त्यसपछि यो तिनवटा नन लिनियर हुने मेथड मध्ये नेचुरली नन लिनियर प्रोसेस भनेर हामीले नेसेसिटी अफ सिथको कुरा गऱ्यौँ. सिथ किन आवश्यक हुन्छ फर्मेसन हुनलाई भनेर. र एउटा कुरा के हो भने सिथ फर्मेसन भएन भने प्लाज्मा स्टेबल हुँदैन भनेर हामीले नेसेसिटी अफ सिथ भन्यौँ. र सिथको प्लेन सिथ इक्वेसनको कुरा गऱ्यौँ. यसलाई आज म फेरि एकचोटि अहिले हामीले चाइल्ड ल्याङ्ग्वेज ल पढिसकेको हुनाले यो प्लेनर सिथ एप्रोक्सिमेसन कतिको भ्यालिड छ त्यो म फेरि एकचोटि दोहोऱ्याउँछु. र अर्को त्यसपछि हामीले यो प्लेनर सिथ इक्वेसन निकालिसकेपछि त्यो निकाल्दाखेरि हामीले के थाहा पायौँ भने यदि हामीले प्लाज्माबाट इलेक्ट्रोन र आयनलाई अथवा पोजिटिभ र नेगेटिभ चार्जलाई इक्वल फ्लक्समा वालमा जाने बनाउने हो भने यहाँको पोटेन्सियल प्रोफाइल जस्तो खालको हुनुपर्छ त्यो हुनको लागि यो इक्वेसनलाई हामीले यो प्लेनर सिथ इक्वेसन भयो 8.8 अथवा 8.6 यो दुइटा इक्विभ्यालेन्ट इक्वेसन हो. बिचमा खालि नर्मलाइजिङ प्यारामिटरहरू जस्तै नर्मलाइज पोटेन्सियल नर्मलाइज डिस्टेन्स र माक नम्बर भनेको आयनको स्पिड विथ रेस्पेक्ट टु आयन त्यो तिनवटा गरेर हामीले यो इक्वेसन निकाल्यौँ 8.6 र 8.8 प्लेनर सिथ इक्वेसन निकाल्यौँ. यो नन लिनियर इक्वेसनलाई इन्टिग्रेट गर्दाखेरि हामीले के थाहा पायौँ भने यसको पोटेन्सियल यदि यो पछाडिको भ्यालु पोजिटिभ भयो भने मात्रै यसको पोटेन्सियलको स्ट्रक्चर यस्तो हुन्छ कि त्यहाँ चाहिँ आयनहरू इलेक्ट्रोनभन्दा इक्वल नम्बरमा इक्वल फ्लक्स हुन्छ. नम्बर होइन है, फ्लक्स इक्वल हुन्छ वालमा. र त्यो इक्वल हुने कन्डिसनलाई हामीले रिराइट गर्यो या सिम्प्लिफाई गर्यो भने यो कन्डिसन आउँछ जसले के भन्छ भने आयनको स्पिड सिथ इन्ट्रान्समा है आयन एकोस्टिक स्पिडभन्दा बढी हुनुपर्छ र त्यसैलाई हामी बोम सिथ क्राइटेरिया भन्छौँ. यो कन्डिसन सेटिस्फाई भएन भने बोम सिथ फर्मेसन हुँदैन र प्लाज्मा जान्छ. त्यसको रिजनिङ पनि यहाँ दिएको छ अनि त्यसैको रिजनिङलाई हामीले डिस्कस गऱ्यौँ. अनि हामीले त्यसपछि यदि हामीले वालमा एकदमै हाई नेगेटिभ पोटेन्सियल क्रिएट गऱ्यौँ या बाहिरबाट बायस गऱ्यौँ भने के हुन्छ हाम्रो यो माथिको अघिको जुन इक्वेसन थियो त्यो इक्वेसनमा इलेक्ट्रोन डेन्सिटी नेग्लिजिबल हुन्छ. इलेक्ट्रोन डेन्सिटी नेग्लिजिबल भयो भने यो इक्वेसन कहाँबाट आउँछ त्यो देखाउनलाई म यसलाई फेरि खोल्छु है. सपोज हाम्रो हाम्रो जुन यो प्लेनर सिथ इक्वेसन थियो यो माथिको यो हाम्रो प्लेनर सिथ इक्वेसन भयो 8.8 चाहिँ यसमा यो दुईटा नर्मलाइज यहाँ सबै नर्मलाइज क्वान्टिटी हो. यो नर्मलाइज पोटेन्सियलको डबल डेरिभेटिभ हो विथ रेस्पेक्ट टु जाई र यो माक नम्बर हो. यो पोटेन्सियल हो नर्मलाइज पोटेन्सियल हो अभियसली यो एक्सपोनेन्सियल नर्मलाइज पोटेन्सियलको नेगेटिभ हो. अब यो जुन इक्वेसन छ नि पोटेन्सियल अथवा पोइसन इक्वेसन यो इक्वेसनमा यो टर्मले यो दुईटा टर्मले आयन र इलेक्ट्रोन डेन्सिटी दिँदैन तर आयन डेन्सिटीको एक दुईवटा अगाडिको कोफिसियन्टलाई हामीले नर्मलाइज गरेपछि आउने टर्म भएको हुनाले यो चाहिँ आयन डेन्सिटीको करेस्पोन्डिङ टर्म हो अथवा यसलाई अर्को शब्दमा भन्नुपर्दा यो चाहिँ आयन डेन्सिटीको कारणले आएको टर्म हो भने यो इलेक्ट्रोन डेन्सिटीको कारणले आएको टर्म हो. हामीलाई यो भोग्नु पनि पर्दैन इट्स अबभियस किनभने इलेक्ट्रोन बोल्ट्जम्यान डिस्ट्रिब्युसन हुन्छ एक्सपोनेन्सियल टर्म आउँछ. आयनमा हामीले इनर्जी र कन्टिन्युटी अब यो इक्वेसनमा र यसलाई फिजिकल इक्वेसन हेरे पनि त्यही कुरा हो है. यहाँ हेर त यो फिजिकल यो हाम्रो यतापट्टि पोइसन इक्वेसन भयो यो अगाडिको मल्टिप्लायर भयो. जस्तै यो एन नट र यो गर्यो भने आयन इलेक्ट्रोन डेन्सिटी हो एन नट र यो गर्यो भने आयन डेन्सिटी हो. यदि यो इलेक्ट्रोन डेन्सिटी नेग्लिजिबल भयो ल्याङ्ग्वेज चाइल्ड ल्याङ्ग्वेजले भने जस्तै यदि हामीले वाललाई सफिसियन्ट नेगेटिभ बनायौँ भने यदि हाम्रो इलेक्ट्रोन डेन्सिटी नेग्लिजिबल भयो भने हाम्रो डबल डेरिभेटिभ कस्तो हुन्छ यस्तो हुन्छ. त्यसपछि यसैलाई यो अभियसली त्यो यो इलेक्ट्रोन डेन्सिटी नेग्लेक्ट हुनको लागि यो एकदमै हाई हुनुपर्छ अनि हामीले त्यसैलाई रिराइट गऱ्यौँ. त्यसपछि हामीले यसलाई इन्टिग्रेट गऱ्यौँ. यो अब इन्टिग्रेट गर्न सजिलो भयो र इन्टिग्रेट गर्दाखेरि फेरि हामीले के एज्युम गऱ्यौँ भने जुन ठाउँदेखि आयन डेन्सिटी सरी इलेक्ट्रोन डेन्सिटी हामी नेग्लेक्ट गर्न सक्छौँ एकदमै लार्ज नेगेटिभ वाल पोटेन्सियल भएको कारणले त्यो ठाउँलाई हामीले जाइएस मान्यौँ र
र त्यो ठाउँको पोटेन्सियलको रेस्पेक्टमा हामी बाँकी पोटेन्सियल हेर्ने भयौँ भनेर हामीले त्यसलाई जिरो मान्यौँ भने यहाँ हेर है जाइ एस भनेको यो फेरि सिथ इन्ट्रान्स होइन, जुन ठाउँबाट इलेक्ट्रोन डेन्सिटी घटेर नेग्लिजिबल जस्तो हुन्छ त्यो ठाउँ है। कसैले केही सोधेको हो? ए गुड मर्निङ, म त भनेर छ गुड मर्निङ, हामी पुरानै कुरा डिस्कस गर्दैछौँ है। र त्यसलाई हामीले जिरो मानेर फेरि इन्टिग्रेट गर्यो भने वाट वी गेट इज दिस टर्म। ए मैले त्यसलाई म्याथमेटिकल कुरालाई अलिकति अगाडि गएँ, त्यसलाई इन्टिग्रेट गर्यो भने अब फेरि यहाँ इन्टिग्रेट गर्दा एउटा डी भन्ने टर्म थपेको छ। हामीले के गर्यौँ भने हामी कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्न सक्छौँ भने जाइ एस भनेको त्यो पोइन्ट हो, म यसलाई फेरि देखाउन चाहन्छु है हाम्रो यो पोटेन्सियलको फिगरलाई। यो फिगरमा यहाँ हेर है, यो फिगरलाई मैले ओके यो म एउटै फाइललाई दुई ठाउँमा खोलेको है, यो जसले यो खोलेको बेलामा सुन्दैन उनीहरूलाई मात्रै भनेको। यसलाई यस्तो गरौँ ओके, यो माथिको फिगर हाम्रो के हो भने माथिको फिगर हाम्रो वालको वालमा जुन फाइभ वाल फिक्स हुन्छ त्यसपछि पोटेन्सियल प्रोफाइल जिभ्या सिल्डिङको कारणले गर्दा जस्तो फर्मेसन हुन्छ त्यो हो। र यसमा एक्स इक्वल्स टु जिरो अथवा नर्मलाइज केसमा जाइ इक्वल्स टु जिरो भनेको के हो, जहाँबाट हामी सिथ सुरु भयो भन्छौँ र यो वाल हो। र यो केसमा चाहिँ चाइल्ड ल्याङ्ग्वेज सिथको केसमा हामीले के भन्यौँ भने यदि यो वालको पोटेन्सियल सफिसियन्टली नेगेटिभ भयो भने आयन र इलेक्ट्रोन डेन्सिटीहरू घट्दाखेरि इलेक्ट्रोन डेन्सिटी एक्सपोनेन्सियल्ली घट्ने हुनाले यो सफिसियन्टली लार्ज भयो भने जब हामी वालबाट नजिकै हुन्छौँ नि त्यति बेला यो एकदमै लार्ज पोटेन्सियल भएको कारणले यो एरियामा चाहिँ इलेक्ट्रोनको नम्बर यति थोरै हुन्छ कि त्यसलाई हामी नेग्लेक्ट गर्न सक्छौँ। र त्यो भयो भने मात्रै यो भ्यालिड छ है, फेरि चाइल्ड ल्याङ्ग्वेज ल भनेको लार्ज नेगेटिभ पोटेन्सियलको केसमा मात्रै है। र त्यो भयो भने हामीले इलेक्ट्रोन डेन्सिटी नेग्लेक्ट गरेर जुन यो निकाल्छौँ नि, अब यसमा बेसिकल्ली यो एउटा कुरा मैले के बुझाउन खोजेको भने सपोज भनौँ न यहाँदेखि हामी नेग्लेक्ट गर्न सक्छौँ भने यो ठाउँलाई चाहिँ हामीले जाइ एस भन्यौँ जहाँबाट त्यो सुरु हुन्छ। र यो डिस्कसनको केसमा चाहिँ हामीले यो ठाउँलाई जिरो पोटेन्सियल मान्नुको मतलब के हो भने यसको रेस्पेक्टमा वालसम्म कति पोटेन्सियल छ जहाँ चाहिँ इलेक्ट्रोन एउटा पनि जाँदैन त्यो हेर्न खोजेको। र त्यो डिस्टेन्सलाई मैले डी भने भने यो डी भन्यो भने त्यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी हो भने हामीले नर्मलाइजमा त डिभाइलेन्सले डिभाइड गर्नुपर्छ अनि त्यो चाहिँ वाल हो। र यसलाई इन्टिग्रेट गर्यो भने हाम्रो एम आउँछ अनि करेन्ट आउँछ, यसलाई हामी चाइल्ड ल्याङ्ग्वेज ल भन्छौँ। अब यो जुन चाइल्ड ल्याङ्ग्वेज ल अथवा करेन्ट आएको छ नि, यो करेन्ट आएपछि यसको दुईवटा इम्पोर्टेन्ट इम्प्लिकेसनहरू अथवा यसको विशेषता छ। एउटा के हो भने हामीले आयनको मात्रै कारणले कति करेन्ट वालसम्म पुग्दो रहेछ त्यो हामी क्यालकुलेट गर्न सक्यौँ, त्यसलाई चाहे बायस्ड गऱ्यौँ या इट सेल्फ त्यसको नेगेटिभ पोटेन्सियल एकदम हाई हुन्छ त्यो निकाल्न सक्छौँ। दोस्रो के हो भने हामीले यो सिटभित्र यदि हामीले योभन्दा अगाडि के भनिरहेको थियौँ भने इलेक्ट्रोन र आयन दुइटै घट्छ फरक फरक तरिकाले घट्छ, जसलाई हामी अहिले फेरि एकचोटि 8.4 फिगरमा डिस्कस गरौँला। र सँगसँगै यसरी घट्दाखेरि 8.4 देखाइहाल्नु पर्यो भनिहालेँ, यो फिगर हेर है, यो इलेक्ट्रोन डेन्सिटी चाहिँ यो सिधा लाइन हो, यो अलिक ऱ्यापिडली घट्छ आयनको कम्पेयरमा है। आयन डेन्सिटी चाहिँ कसरी घट्छ भन्ने कुरा यसको भेलोसिटीमा डिपेन्ड गर्छ, किनभने हाम्रो त्यो आयन डेन्सिटीमा जहिले पनि माक नम्बर आइरहेको छ, यहाँ केटी वा एमको टर्ममा जुन आउँछ त्यो माक नम्बर हो। र के हुन्छ भने सुरुमै कम स्पिड छ भने बिस्तारो घट्छ, सुरुमै हाई स्पिड छ ए सरी सुरुमै कम स्पिड छ भने अलि छिटो घट्छ, तर हाई स्पिड छ भने अलि बिस्तारो घट्छ, किनभने हाई स्पिड भनेको सकेसम्म धेरै इलेक्ट्रोनहरू यतातिर जाने हो नि। र इलेक्ट्रोन चाहिँ आयनभन्दा छिटै घट्छ, जहिले पनि छिटो घट्छ यो चाहिँ, इभन यो बम क्राइटेरिया सेटिस्फाई नहुँदा पनि इलेक्ट्रोन डेन्सिटी आयनभन्दा एक्सपोनेन्सियल्ली डिक्रिज हुने हुनाले छिटो घट्छ। र अहिले हामीले चाइल्ड ल्याङ्ग्वेज ल पढिसकेपछि के बुझ्यौँ भने प्लाज्मा सिथभित्र वास्तवमा वालको नजिकै यदि वालको पोटेन्सियल लार्ज नेगेटिभ छ भने यस्तो एउटा रिजन फर्मेसन हुन्छ जहाँ चाहिँ इलेक्ट्रोनहरू एब्सेन्ट हुन्छ अथवा इलेक्ट्रोनको डेन्सिटी नेग्लिजिबल हुन्छ। र यो भनेको के हो भने हामीले अगाडि पढ्यो जस्तै अर्डिनरी एयरमा चार्ज पार्टिकल कति हुन्छ भन्यो भने हामी जिरो भन्छौँ नि, तर सहायक इक्वेसन हेऱ्यो भने के देखिन्छ 10^-100 अथवा -200 जति त हुन्छ नि। त्यो भनेको के हो, त्यो त बिलियन्समा पनि होइन, कतिमा कतिमा जिरो जत्तिकै हो नि। त्यसै गरी अब हामी सिथलाई कसरी डिफाइन गर्छौँ यहाँ तलको प्याराग्राफमा भने यो मैले पढ्नु भनेको थिएँ त्यही भएर एकचोटि दोहोऱ्याएँ।
हामीले वाल देखि यहाँ सम्मको पोटेन्सियल भेरिएसन लाई जुन हामीले सिम्पल फिगर बनाएर अगाडि अगाडि डिस्कस गरेको थिएँ नि, अघि पनि मैले देखाएको थिएँ, वास्तवमा यसमा अब हामी तीनवटा रिजन हुन्छ भनेर चाइल्ड ल्याङ्ग्वेज ल पछि यहाँ डिफाइन गरेको छ। यहाँ कहाँनिर लेखा छ द पोटेन्सियल भेरिएसन, यो लाइन यहाँ मैले अहिले हाइलाइट गरेको, हेर त, द पोटेन्सियल भेरिएसन इन अ प्लाज्मा वाल सिस्टम क्यान बी डिभाइडेड इन्टु थ्री पार्ट्स। त्यो थ्री पार्ट्स भनेको के हो भने वालको एकदमै नजिकै, र थ्री पार्ट जहिले पनि एक्जिस्ट गर्दैन है, सिट फर्मेसन भएको अवस्थामा तिनवटा पार्ट हुन्छ, र सिट फर्मेसन भएर वालमा एकदमै लार्ज नेगेटिभ पोटेन्सियल भएको बेलामा के हुन्छ, वालको नजिकै इलेक्ट्रोन नेग्लिजिबल हुन्छ, यसलाई चाइल्ड ल्याङ्ग्वेयर रिजन अथवा सिम्पली इलेक्ट्रोन फ्री रिजन भन्ने पनि हुन्छ, इलेक्ट्रोन नभएको रिजन हुन्छ। त्योभन्दा यतापट्टि के हुन्छ, जहाँसम्म क्वाजी न्युट्रालिटी ब्रेक भएको छ र त्यहाँदेखि वालको बिचमा अथवा जहाँदेखि इलेक्ट्रोनको डेन्सिटी नन जिरो छ तर घटेको छ, यो रिजनमा के हुन्छ भने इलेक्ट्रोन र आयनको नम्बर इक्वल हुँदैन, तर आयनको नम्बर जहिले पनि इलेक्ट्रोनभन्दा बढी हुन्छ। यो केसमा किन बढी हुन्छ, अस्ति पनि हामीले कुरा गऱ्यौँ, इलेक्ट्रोन एकदम फास्ट हुने भएको हुनाले, आयन स्लो हुने भएको हुनाले, इलेक्ट्रोन र आयनको फ्लक्स इक्वल वालमा गएन भने प्लाज्मा डिस्ट्रोय हुने हुनाले, प्लाज्मा फर्मेसन भएर, यदि सिट फर्मेसन प्लाज्मा स्टेबल हुनलाई सिट फर्मेसन भएको छ भने इक्वल फ्लक्स वालसम्म जानुपर्छ। इक्वल फ्लक्स जानको लागि जुन चिज स्लो छ त्यसको नम्बर फास्ट भन्दा बढी हुनुपर्छ, होइन भने दे क्यान नट बी इक्वल। त्यही भएर यहाँ तिनवटा रिजन भयो भनेको, एउटा इलेक्ट्रोन फ्री रिजन अथवा नेग्लिजिबल रिजन, अर्को आयन डेन्सिटी बढी भएको रिजन, र अर्को तेस्रो अवस्था प्रिसिस रिजन, जसलाई जहाँ चाहिँ इलेक्ट्रोन र आयनको नम्बर अलमोस्ट इक्वल छ भनेर हामी भन्छौँ। अब यो प्रिसिस रिजनको बारेमा म अहिले एकचोटि फेरि एकछिनमा तिमीहरूको क्वेसन सुनेपछि गर्छु। प्रिसिस भनेको के हो भने हामी कोर प्लाज्माबाट आउँदै जाँदाखेरि जहाँ सिट इन्ट्रेन्स छ, जहाँबाट पार्टिकलहरू बोम क्राइटेरिया सेटिस्फाई भएर छिर्यो भने मात्रै प्लाज्मा सिट फर्मेसन हुन्छ, त्योभन्दा अगाडिको रिजन हो यो, यो सिट फर्मेसन हुनेभन्दा अगाडिको रिजन हो है। र अब यहाँसम्म हामीले अस्ति डिस्कस गरेका थियौँ, आज हामी इलेक्ट्रोस्ट्याटिक प्रोबबाट सुरु गर्छौँ। अब मलाई होमवर्कमा जानु पर्यो, अस्ति मैले के होमवर्क दिएको थिएँ यहाँ छ है, 8 to 4 सोध्नु भनेको थिएँ म, 8 बजेसम्म हामी यो टाइम हामी युज गरौँ, सो द्याट अरू पनि 8 बजे पुरानो इमेल नहेरेका पनि 8 बजेदेखि आउँछन्। कसैलाई केही सोध्नु छ, यो होमवर्क भनेको तिमीहरूले गर्नु नपर्ने चिज हो, किन सोध्नु पर्यो भने पनि ठिकै छ। मैले भनेको सुनिरहेको छु कि छैनौ, कोही पनि विद्यार्थीहरूलाई सोधेको है मैले, ओके केही छैन, सुनिरहेको छौ, केही सोध्नु छैन भनेपछि एकदम राम्रो सर। यो चाइल्ड ल्याङ्ग्वेज लको सिग्निफिकेन्स के हो सर? मैले ओके क्वेशन सिद्धि हो शिव, हजुर मैले भन्न खोजेको चाहिँ लाइक हामीले यो इलेक्ट्रोनको डिस्ट्रिब्युसन कम हुने र बढी हुने ठाउँलाई डिस्टिङ्सन गरेर हामीलाई चाहिँ के हेल्प हुन्छ? ओके मैले भर्खरै भने एकैछिन अगाडि भनेको थिएँ, चाइल्ड ल्याङ्ग्वेज लबाट हामीलाई दुईटा त्यसको कन्सिक्वेन्सहरू छ भनेर के भने, जस्तै हामीले के गर्यौँ शिवले अहिले सोधेको के हो भने चाइल्ड ल्याङ्ग्वेजबाट हामीलाई के फाइदा भयो, जस्तै बम क्राइटेरियाबाट हामीलाई प्लाज्मा फर्मेसन हुन आयनको स्पिड कति हुनुपर्छ भन्ने थाहा भयो, त्यो भएन भने प्लाज्मा फ्लक्चुएट हुन्छ, एकछिन आयन एकछिन इलेक्ट्रोन लस भएर जान्छ भने, जस्तै चाइल्ड ल्याङ्ग्वेज लले चाहिँ हामीलाई भनौँ न के नयाँ इन्फर्मेसन दियो अथवा यसको के इम्प्लिकेसन छ भन्ने कुरामा चाहिँ यसको वास्तवमा दुईटा इम्पोर्टेन्स छ, दुईटा इम्प्लिकेसन छ भनेर मैले के भने, जस्तै चाइल्ड ल्याङ्ग्वेज ल भ्यालिड हुनको लागि यहाँ हेर है के लेखा छ, सिन्स इलेक्ट्रोन डेन्सिटी फल्स एक्सपोनेन्सियली, म यो पढिरहेको छु है 8.4 जस्ट तलपट्टिको लाइन, इलेक्ट्रोन डेन्सिटी फल्स एक्सपोनेन्सियली विथ पोटेन्सियल, मैले यो नर्मलाइज भए पनि आफ्नो भाषामा भनिरहेको छु है, इलेक्ट्रोन डेन्सिटी फल एक्सपोनेन्सियल विथ पोटेन्सियल, द इलेक्ट्रोन डेन्सिटी क्यान बी नेग्लेक्टेड इन द रिजन अफ लार्ज पोटेन्सियल नेक्स्ट टु द वाल, भनेको वालमा लार्ज पोटेन्सियल भएको बेलामा वालको नजिकैको रिजनमा है, सबै ठाउँमा होइन, नेक्स्ट टु द वाल भनेको जस्ट वालमै उभिएको ठाउँमा अथवा वालसितै टाँसिएको ठाउँमा चाहिँ त्यसलाई हामी नेग्लेक्ट गर्न सक्छौँ। र यहाँ के लेख्यो अर्को ब्रेकेटभित्र भने, अर एनी नेगेटिभ इलेक्ट्रोन, भनेको के हो भने यदि प्लाज्मामा हामीले कुनै पनि वाल इन्ट्रोड्युस गर्यौँ जसमा हाई नेगेटिभ पोटेन्सियल छ अथवा
प्लाज्मा को छेउमा कुनै वाल न्यूट्रल वाल जाँदा पनि यदि त्यो वाल में लार्ज नेगेटिव पोटेन्सियल क्रिएट भयो भने त्यसले के गर्छ इलेक्ट्रोन डेन्सिटी एक्सपोनेन्सियली फल होने हुनाले रिमेम्बर जीरो हुन्छ भनेको छैन है त्यही भएर हामीले टेक्स्ट बुक पढ्नु पर्छ भनेको इलेक्ट्रोन डेन्सिटी क्यान बी नेग्लेक्टेड भनेको के हो त्यो जीरो त होइन नि हैन शिव तर तर यसको मतलब के हुन्छ भने अब म यसलाई यसै राखेर फेरि म तिमीहरूलाई म त स्प्रिट गरेर देखाउन किन मन परिरहेको छु थाहा छैन तर यो यो अगाडिको इक्वेसन रिफर गर्नलाई हो जस्तै भनौँ न यो हाम्रो पोटेन्सियल हो होइन पोटेन्सियलको डबल डेरिभेटिभ हो यो इलेक्ट्रोन डेन्सिटीको करेस्पोन्डिङ टर्म हो यो आयन डेन्सिटीको यो नेग्लेक्ट हुनु पर्यो भनेको के हो भने यो जिरो होइन है एक्सपोनेन्सियली डिक्रिज हुने भनेको जस्तै सपोज भनौँ न हामीले कुनै एउटा नर्मलाइज प्यारामिटरको टर्ममा कुरा गर्दा यो क्यालकुलेट गर्दा 200 आयो यो क्यालकुलेट गर्दा 10^-3 आयो भने 200 भनेकै इटसेल्फ होल नम्बर नै टु डिजिट पछाडि जिरो राखेको छ अथवा इभन 197 नै आयो भने पनि 10^-3 भनेको 197.001 त हामी राख्न जरुरी भएन नि नेग्लिजिबल हुन्छ भनेको जिरो हुँदैन तर नेग्लिजिबल हुन्छ कुन केसमा जब वालको पोटेन्सियल लार्ज नेगेटिभ हुन्छ र यसमा एउटा यो प्यारेन्थेसिसमा एउटा टर्म थपेको छ नि ब्राकेट भन्छौँ हामी नेपालीमा नेगेटिभ इलेक्ट्रोड भनेको के हो भने यदि हामीले प्लाज्मामा कुनै एउटा प्रोब बाहिरबाट प्रोब भनेको मेटेरियल सर्फेस बाहिरबाट राखिदियौँ भने र यदि त्यसमा हामीले ब्याट्री जोडेर नेगेटिभ पोटेन्सियल दियौँ भने त्यसले के गर्न सक्ने रहेछ त्यसलाई बढाउँदै गयौँ भने त्यसको इलेक्ट्रोन जतिलाई त्यसले रिपेल गरेर आयन मात्रै आउँछ त्यसरी आयन मात्रै आयो भने त्यसले कति करेन्ट दिन्छ त्यो हामी क्यालकुलेट गर्न सक्छौँ यो भने त करेन्ट डेन्सिटी हो करेन्ट डेन्सिटी भनेको अब अहिले इलेक्ट्रोस्ट्याटिक प्रोबमा आउँछ त मैले भर्खरै के भने भने चाइल्ड ल्याङ्गमेर लको इम्प्लिकेसन दुईटा हुने भयो त्यो के हुने भयो भने त्यसपछि तुरन्त यहाँ लेखेको छ यदि हाम्रो वालको नेगेटिभ पोटेन्सियल एकदमै लार्ज भयो भने वालको नजिकै चाहिँ इलेक्ट्रोन फ्री रिजन जस्तो फर्मेसन हुन्छ त्यो भनेको जसरी हामी अर्डिनरी एयरलाई चार्ज लेस छ भन्छौँ त्यसै गरी जिरो हुँदैन तर नेग्लिजिबल हुन्छ एउटा कुरा दोस्रो कुरा के हो भने चाइल्ड ल्याङ्गमेर लको सुरुको सेन्टेन्समा भनेको जस्तै यदि हामीले प्लाज्माको नजिकै लगेर कुनै एउटा नेगेटिभ इलेक्ट्रोनलाई राखिदियौँ अथवा हामीले बाहिरबाट ब्याट्री दिएर नेगेटिभ पोटेन्सियल दिएर कुनै एउटा मेटेरियल सर्फेस राखिदियौँ भने त्यसले इलेक्ट्रोनलाई रिपेल गरेर आयनलाई एट्र्याक्ट गरेर एउटा यस्तो रिजन बनाउँछ जहाँ चाहिँ आयनले डोमिनेट गर्छ इलेक्ट्रोन नेग्लिजिबल हुन्छ त्यस्तो भयो भने त्यति बेला कति करेन्ट आउँछ हामी त्यसको एनालिटिकल एक्सप्रेसन निकाल्न सक्छौँ यो करेन्टको एनालिटिकल एक्सप्रेसन हामीलाई थाहा भयो भने हामी त्यसबाट इलेक्ट्रोस्ट्याटिक प्रोब बनाएर प्लाज्माको प्रपर्टी मेजर गर्न सक्छौँ जुन अहिले हामी पढ्छौँ बुझ्यौ शिव हजुर बुझ्यो सर भनेको चाइल्ड ल्याङ्गमेर लको कन्सिक्वेन्सको रूपमा चाहिँ हामी इलेक्ट्रोस्ट्याटिक त्यसलाई हामी अहिले डिस्कस गर्छौँ अहिले हाम्रो होमवर्क चाहिँ यो 8-4 भएको हुनाले अब यसमा कसैलाई केही अझै थप सोध्नु छ भने सोध त प्लिज यो होमवर्क सोधिरहेको छु है म छैन हेर तिमीहरूलाई अब भन भाइ जस्तो हाम्रो यो इलेक्ट्रो प्रोब हुन्छ नि सर नेगेटिभ प्रोबहरू जस्तो यो ल्याङ्गर प्रोबहरूले मेजर गर्ने करेन्ट भनेको त आयनको करेन्ट भयो नि सर हो होइन त्यसमा दुइटै हुन्छ तर हामी त्यो अहिले छलफल गर्न बाँकी छ भन क्वेसन भन त मैले भनेको यो पोजिटिभ आयनको करेन्ट र इलेक्ट्रोनलाई दिने करेन्टको एउटै हुन्छ कि फरक हुन्छ भनेको क्या सर हामीले मेजर त अहिले गरेको यो जे भनेको त आयन करेन्ट हो नि होइन सर होइन यो यो भनेर हामीले जुन यो चाइल्ड ल्याङ्गमेर लमा निकाल्यौँ यो आयनको मात्रै करेन्ट हो होइन होइन र के हुन्छ भने हामीले आयन र इलेक्ट्रोन दुइटै करेन्ट निकाल्न सक्छ जस्तै यसमा यो केसमा चाहिँ हामीले वाललाई सफिसियन्टली नेगेटिभ बायस गरेको हुनाले इलेक्ट्रोन पनि आइरहेको छ आउन चाहिँ आयन पनि आइरहेको छ तर इलेक्ट्रोनले दिने करेन्ट चाहिँ नेग्लिजिबल हुन्छ किनभने इलेक्ट्रोनको नम्बरै नेग्लिजिबल भयो त्यही भएर यो चाहिँ जति करेन्ट आउँछ त्यो आयनको करेन्ट हो अहिलेलाई तर हामी प्रोब राखेर रा, इलेक्ट्रोनको पनि आयनको पनि र दुइटैको मिक्स भएको करेन्ट पनि निकाल्न सक्छौँ होइन बायसिङ चेन्ज गर्नु पर्यो जस्तै प्रोब राखेर पनि
हामीले सपोज भनौ न तिमी इमेजिन गर न अहिलेसम्म हामीले र मैले अघि शिवको केसमा पनि भनेको हामी अब यहाँ तल प्रोबमा छलफल गर्छौँ तिमीले भनेको क्वेसन पनि प्रोबमा फेरि हामी छलफलमा आउँछ र नेक्स्ट टाइम पनि हामी यो गर्नेवाला छौँ त्यो भने मैले नेगेटिभ पोटेन्सियल दिएर कुनै एउटा मेटेरियललाई चाहिँ सपोज यहाँ हाम्रो प्लाज्मा छ होइन यतापट्टि मैले एउटा प्रोब ल्याउँदै थिएँ यसको पछाडिपट्टि अथवा कताबाट सजिलो हुन्छ जस यताबाट प्लाज्मा छ मैले यताबाट मेटेरियल ल्याउँदै थिएँ मैले यहाँनिर एउटा तार जोडेर यसमा नेगेटिभ पोटेन्सियल दिएँ भने के हुन्छ यसले पोजिटिभ आयनलाई एट्र्याक्ट गर्छ नेगेटिभलाई रिपेल गर्छ तर यसैलाई पोजिटिभ दियो भने नि इलेक्ट्रोन एट्र्याक्ट गर्ने भयो अब सपोज यहाँ अहिले चाइल्ड ल्याङ्गमेर लमा भने जस्तो मैले पोजिटिभ पोटेन्सियल बढाउँदै बढाउँदै धेरै बढायो भने के हुन्छ कम्प्लिट आयन रिपेल हुने भयो इलेक्ट्रोन मात्रै आउने भयो होइन त्यति बेला अर्कै करेन्ट आउने भयो र हाम्रो करेन्ट चाहिँ फेरि इलेक्ट्रोनको कारणले मात्रै आउने भयो त्यो कुरा हामी अहिले प्रोबमा र नेक्स्ट टाइम ल्याङ्गमेर प्रोबमा अझ बढी डिस्कस है र अहिले अहिले तिमीले भने जस्तै अहिले हामीले डिराइभ गरेको चाहिँ आयनको मात्रै करेन्ट हो ओके अरू कसैलाई केही हाम्रो अगाडिकोमा केही सोध्नु छैन स्याबास अब हामी उसो भए यो हाम्रो सिद्धि होमवर्क चाहिँ कसैलाई केही छैन यसमा जाउँ अब हामी यो मैले भर्खरै भने हामीले चाइल्ड ल्याङ्गमेर लको कन्सिक्वेन्सको रूपमा दुईटा कुरा डिस्कस गऱ्यौँ एउटा के हो भने प्लाज्मा वर्ल्ड ट्रान्जिसन रिजन वास्तवमा तिनवटा रिजन जस्तो हामी डिफाइन गर्न सक्ने रहेछौँ एउटा के हो भने एउटा वालको एकदमै नजिकै यदि पोटेन्सियल सफिसियन्ट लार्ज भएको ठाउँमा चार्जहरू चाहिँ लिमिटेड हुन्छ भनेको पोजिटिभ चार्ज बढी हुन्छ नेगेटिभ कम हुन्छ त्यसलाई हामी चाइल्ड ल्याङ्गमेर सिट रिजन भन्दा पनि हुन्छ अथवा स्पेस चार्ज लिमिटेड रिजन अथवा इलेक्ट्रोन फ्री रिजन अझ स्पेसिफिकली त्यो हो अर्को रिजन के हो जहाँदेखि क्वाजी न्युट्रालिटी ब्रेक हुन सुरु गर्छ त्यहाँदेखि वालसम्मको रिजन अथवा इलेक्ट्रोन फ्री हुनेसम्मको रिजनलाई हामी प्लाज्मा सिथ भन्छौँ सिथ भन्नाले हामी के बुझ्छौँ प्लाज्मा जस्तै हामीले प्लाज्मामा कुनै एउटा सर्फेसलाई ल्याउँदै गयौँ भने प्लाज्मासित जब यो सर्फेस कन्ट्याक्टमा आउँछ त्यसको पोटेन्सियल जुन डिक्रिज हुन्छ त्यो पोटेन्सियल डिभाइस सिल्डिङको कारणले सर्टेन रिजनमा गएर एक्सपोनेन्सियल्ली डिक्रिज हुनुपर्छ र जुन ठाउँदेखि त्यसको पोटेन्सियल चाहिँ डिक्रिज हुन सुरु गर्छ त्यहाँदेखि वालसम्म पोटेन्सियलको रिजनलाई हामी सिथ भन्छौँ र अब यसमा अर्को एउटा रिजन आउँछ एकैछिन है कसैले केही सोधे हो कि च्याटमा होइन मर्निङमा देखाइरहेको गुड अब यसमा एउटा हामी छलफल गरौँ म फेरि यो पिक्चरलाई ब्याक लान्छु है यसलाई यो हामीले चाइल्ड ल्याङ्ग्वेज सिथको कुरा गर्दाखेरि म यसलाई हाम्रो पोटेन्सियल स्ट्रक्चरकै भएको फिगरमा लान्छु र त्यहाँ हामी एउटा कुरा डिस्कस गरौँ के हो भने यसलाई मैले बन्द गरेँ है सब हेर है हामीले सिथ फर्मेसनलाई स्टडी गर्दाखेरि एकदम सिम्पल स्टेजमा के भन्यो भने यतापट्टि प्लाज्मा थियो यतापट्टि होइन यताबाट हामीले वाल बिस्तारै ल्याउँदै जाँदाखेरि जब वालमा एउटा कुनै नेगेटिभ पोटेन्सियल स्टेबल भयो त्यसपछि सुरुमा जुन प्लाज्मा इक्विलिब्रियममा थियो र इक्विलिब्रियममा थियो भनेको यहाँ कोल्ड आयन लेखिरहेछ त्यो आयनको डिस्ट्रिब्युसन म्याक्सवेलियन थियो इलेक्ट्रोन पनि म्याक्सवेलियन र तिनीहरू यहाँ स्टेबल भएर बसेका थिए जब वाल यसको नजिकै ल्यायौँ यहाँ नेगेटिभ पोटेन्सियल भइसकेपछि हामीले यो नेगेटिभ पोटेन्सियल किन आवश्यक पर्यो त्यो पनि डिस्कस गर्यौँ आयन र फ्लक्स के अरे इलेक्ट्रोन फ्लक्स इक्वल हुनलाई र नेगेटिभ नै किन इलेक्ट्रोन त इट्सेल्फ वालतिर स्पिडमा गइरहेको हुन्छ जहिले पनि अब आयनलाई पनि त्यतिकै नम्बरमा ल्याउनको लागि यो डेफिनेटली नेगेटिभ हुनुपर्छ यसैको आधारमा हामीले बोम क्राइटेरिया पनि फर्मेसन अब यहाँ के भयो भने बोम क्राइटेरियाले हामीलाई के भनिदियो भने यस्तो खालको कोल्ड आयनको र कोल्ड वालको केसमा यस्तो खालको पोटेन्सियल फर्मेसन हुनको लागि यो ठाउँमा आयनको स्पिड चाहिँ आयनको साउन्डको स्पिडभन्दा बढी हुनुपर्छ जुन एकदमै हाई स्पिड हो पर्टिकुलरली त्यो केसको लागि जुन बेला आयन र इलेक्ट्रोनहरू इक्विलिब्रियममा बसिरहेका थिए त्यसको मतलब के हो भने यो ठाउँमा आइपुग्दा जुन आयनको स्पिड आयन एकोस्टिक स्पिडभन्दा बढी हुन्छ वास्तवमा यो वाललाई हटाइदिएको बेलामा अथवा वाल नहुँदाखेरिको बेलामा त तिनीहरू त यहाँ इक्विलिब्रियममा थिए नि इक्विलिब्रियम भनेको के हो त्यसको पोटेन्सियल डिस्ट्रिब्युसन त जस्तै हामी इक्विलिब्रियम भन्यो भने के बुझ्छौँ यस्तो खालको एउटा डिस्ट्रिब्युसन भनेको टोटलमा आयन त चुपचाप बसेका थिए नि अझ कोल्ड आयन हो भने तिनीहरू सबै चाहिँ रेस्टमा थिए अब रेस्टमा भएको आयनले यो ठाउँमा आउँदाखेरि यदि केटिई बाई एम स्पिड पाउँछ भने यहाँ बिचमा पनि त केही न केही मेकानिजम त छ नि जसले पार्टिकलहरूलाई एक्सेलरेट गराउँछ त्यो वास्तवमा यो रिजनलाई हामीले प्रिसिथ भनेको र सिथ यो रिजन प्रिसिथ यो रिजन
किन भनेको भने वास्तवमा पोटेन्सियल यहाँ आएर जिरो हुँदो रहेनछ. यदि यहाँ पोटेन्सियल जिरो हुने हो भने, यहाँ सबै पोटेन्सियल जिरो हुने हो भने आयनले यति भेलोसिटी कहाँबाट पाउँछ? र यही कुरा मैले अस्ति चाहिँ पढ है, यहाँनिर यो चाइल्ड ल्याङ्गमेर लको तलपट्टि छ भनेको थिएँ. म एकचोटि फेरि देखाउँछु त्यसलाई, र त्यसलाई म एक्सप्लेन गर्छु त्यो पोटेन्सियल कहाँबाट आयो. अब फेरि अस्ति जिरो भन्थ्यो, आज पोटेन्सियल भन्छ भन्ने कुरा पनि आउँछ र आउनु पनि पर्छ. यहाँनिर लेख्या छ होइन, हुज थिकनेस भनेर इन विच द आयन्स आर एक्सेलरेट टु द रिक्वायर्ड भेलोसिटी बाई द पोटेन्सियल ड्रप. अब हामीले अस्ति के गर्यौँ भने, सुरुमा हामीले डिराइभ गर्दा के भन्यो भने यो ठाउँको पोटेन्सियललाई जिरो भनेर मान्यौँ. र पोटेन्सियल भनेको आर्बिट्ररी क्वान्टिटी हो, त्यसको डिफरेन्सले मात्रै कुनै फिजिकल सिग्निफिकेन्स या हामीलाई मेजरमेन्टले दिने भएको हुनाले हामीले यो ठाउँमा जिरो पोटेन्सियल मान्यौँ. त्यसको रेस्पेक्टमा हामीले वालको पोटेन्सियलहरू डिफाइन गऱ्यौँ. तर वास्तवमा के हुँदो रहेछ भने, म अब एकचोटि यो चेनको फर्स्ट च्याप्टरमा तिमीहरूलाई लानुहुन्छ है, एकछिन पर्खा है. चेनको किताब यहाँ छ. हामीले चेनको फर्स्ट च्याप्टरमा डिभाइस सिल्डिङ भन्ने च्याप्टरमा हेऱ्यौँ भने, यो मैले कुनै कुरा छिटो ढिलो या केही गरेँ भने पनि कमेन्ट गर्न पाइन्छ है भाइ बहिनीहरूले, सरहरूले त झन् पाइहाल्नुहुन्छ. डिभाइस सिल्डिङ भन्ने च्याप्टरमा हामीले पोटेन्सियल कुनै ठाउँमा दिएको छ भने त्यसको नेचर कस्तो हुन्छ भनेर हेर्दाखेरि हामीले फाइनल्ली कस्तो एक्सप्रेसन निकालेको थियो त्यो, ए त्यो एक्सप्रेसन त यहाँ लेखेकै छैन कि क्या हो, यहाँनेरि छ यो यो एक्सप्रेसन छ नि, इक्वेसन यो कति हो 1.17 छ नि. इक्वेसन 1.17 ले हामीलाई के भन्छ, यसलाई अझै ठुलो पार्छु यो मात्रै हेरौँ. यो इक्वेसनले हामीलाई के भन्छ भने, जुन ठाउँमा पोटेन्सियल एप्लाई गरेको छ त्यहाँबाट डिस्टेन्स बढ्दै गयो भने डिभाइड लेन्थको आधारमा यसको पोटेन्सियल डिक्रिज हुन्छ, भनेको नेगेटिभ भए पनि घट्छ पोजिटिभ पनि घट्छ. र जिरो कहाँ हुन्छ, एक डिभाइड लेन्थ गयो भने 1/e घट्ने भयो, दुई डिभाइड लेन्थ गयो 1/ कति हुन्छ, यो 2 लेन्थ भयो भने -1/2 ले घट्ने भयो, एन्ड त्यसरी नै घट्ने भयो. तर जिरो कहाँ हुन्छ भने x इक्वल्स टु इन्फाइनाइटमा हुन्छ. त्यसको मतलब x इक्वल्स टु इन्फाइनाइटमा जिरो हुन्छ भनेको मतलब, यहाँ जुन हामीले पोटेन्सियल यसरी यहाँ जिरो हुन्छ भनेको छौँ नि, वास्तवमा यो इन्फाइनाइटमा गएर जिरो हुन्छ. तर के हुन्छ भने, यहाँदेखि यहाँसम्मको डिस्टेन्स फ्यु डिभाइड लेन्थ, सपोज हामीले 5 लेन्थ लियौँ भने, हामीलाई अर्को कुरा के थाहा छ, फेरि म त्यसलाई तिमीहरूलाई चेनकै किताबमा फिर्ता लान्छु. हामीले प्लाज्मालाई डिफाइन गर्दाखेरि प्लाज्मा यदि छ भने यहाँ के लेखा छ, हामीले डिभाइड लेन्थ चाहिँ टोटल प्लाज्माको लेन्थको कम्पेयरमा नेग्लिजिबल हुनुपर्छ, एकदमै सानो हुनुपर्छ. यो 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 नम्बर 1 क्राइटेरियाले त्यही भन्छ, यहाँ दिएको नम्बर 1 है, यसलाई 1, 2, 3 जुन जता लेखे पनि हुन्छ, तर पनि हामीले पढेको सिक्वेन्समा यो फर्स्ट क्राइटेरिया हो. अब यो भनेको के हो भने, हामीले जुन अहिले सिथ फर्मेसन भयो भनेर कुरा गरिरहेछौँ नि, वास्तवमा यहाँ वालमा जतिसुकै पोटेन्सियल रहेछ, यो जिरो कहाँ गएर हुँदो रहेछ, यो घट्दै घट्दै जान्छ, एक्सपोनेन्सियली घट्छ, र यो इन्फाइनाइटमा गएपछि बल्ल जिरो हुन्छ. तर हामीले अस्ति सजिलोको लागि के भन्यौँ भने नि, कोर प्लाज्माबाट जसलाई हामी प्रिसिथ रिजनमा स्मल इलेक्ट्रिक फिल्डले एक्सेलरेट गरिरहेर जुन ठाउँमा ल्याएपछि आयन र इलेक्ट्रोन डेन्सिटीहरू डिफरेन्स देखिन थाल्छ डिस्टिङ्क्टली, त्यो ठाउँलाई हामीले सिथ इन्फ्लुएन्स भनेको. तर वास्तवमा यो पोटेन्सियल त यसरी एक्सटेन्ड भएर कहाँसम्म जान्छ भने, यो फ्यु डिभाइड लेन्थ हो. हामीले स्केलको कुरा गर्दाखेरि अर्डिनरी प्लाज्मा, हामीले कुनै एउटा प्लाज्माको इक्जाम्पल लियौँ, जस्तै ट्युब लाइटको प्लाज्मा या फ्युजन प्लाज्माको इक्जाम्पल लियौँ भने, यो डिस्टेन्स लगभग -5 मिटर जति अथवा माइक्रोमिटरको अर्डरमा हुन्छ भने, -6 मिटरको अर्डरमा हुन्छ भने, यो मिटरको अर्डरमा मैले फ्युजन डिभाइसको कुरा गर्दा, मिटर भनेको 0.5-1 मिटर त्यस्तै हुन. अब हामीले इभन ट्युब लाइटकै, हामीले यो डिभाइड लेन्थको धेरै इक्जाम्पलहरू न्युमेरिकल प्रब्लममा डिस्कस गरेको छ. मैले के भनिरहेको छु भने, यो रिजन जति हुन्छ त्यसको रिजनमा यो इनफाइनाइट जस्तो हुन्छ. त्यही भएको भएर हामीले अब अर्को कुरा फेरि एउटा, सपोज यहाँनेरि भनौँ न -12 भोल्ट, हामीले ब्याट्री जस्तो विचार गरेर -12 भोल्ट भन्यो भने, यो एक्सपोनेन्सियली घट्दै जाँदाखेरि जब हामी फ्यु डिभाइड लेन्थ जान्छौँ यतिसम्ममा जाँदाखेरि यसको भ्यालु मिली भोल्ट होइन कि माइक्रो भोल्टतिर पुगिसक्यो, 10 डिभाइड लेन्थ जाँदाखेरि. त्यो भनेको के हो, -12 भोल्टको ठाउँमा -10, 9, 8, 7 ल 0.05 ठिक छ, -6 भोल्टलाई त हामीले जिरो मान्थ्यौँ. र अर्को कुरा के हुन्छ भने, यहाँ जति पोटेन्सियल छ
यो पोटेन्सियल घटेर जिरो हुन चाहिँ प्लाज्माको कोरमै पुग्नु पर्ने रहेछ, जुन चाहिँ यसको कम्पेयरमा एकदमै टाढा हो. अब त्यो पोटेन्सियल कति हुन्छ भनेर निकाल्न हामी सबैलाई मैले यहाँ त गरेको छैन, यो यो किताबमा तपाईँले जान्नु भनेर आफै यहाँ क्लास ए अँ हाम्रो पनि क्लास भइरहेको छ. ओके गुड, म त यहाँ सोधे हो कि भनेको थिएँ. नो नो प्रब्लम. के अरे यहाँ जुन लेखेको छ नि यो वास्तवमा डिराइभ गर्न सकिन्छ इनर्जी कन्जर्भेसनबाट. कसरी गर्न सकिन्छ? मैले सायद त्यो ह्यान्डआउटमा गरेको छ होला, म हेर्छु है गरेको छ कि छैन. यो त्यहाँ नभएको हुनाले पक्कै मैले त्यसमा गरेँ कि भनेर देखाउन खोजेको. ओके यहाँ अलिकति छोटो गरेको रहेछ. सपोज हामीले के गर्यौँ भने यो वालको छेउमा चाहिँ जति पोट अहिले हामीले एक एउटा कुरा है यसमा फेरि एकदम मैले ध्यान दिएर हेरेन भने बिचमा कोही आएर सोध्यो भने हामी अर्कै कुरा बुझ्छौँ है. मैले के भने भने हामीले सुरुमा सिथको स्टडी गर्दा यो ठाउँमा जिरो पोटेन्सियल भने नि जुन ठाउँमा पनि जिरो पोटेन्सियल मान्न पाइन्थ्यो. मैले यहाँ जिरो मानेको भए पनि हुन्थ्यो, यहाँ जिरो मानेको भए यो ठाउँको पोटेन्सियल हाई पोजिटिभ आउँथ्यो, यहाँ जिरो मानेको भए यो ठाउँको पोटेन्सियल अलिकति बढ्थ्यो, अलिकति बढ्दै बढ्दै गएर हाई पोटेन्सियल हुन्थ्यो. यहाँ सपोज भनौँ न यहाँ जिरो मानेको भए यहाँ प्लस 12 भोल्ट हुन्थ्यो होला, अघिको माइनस 12 र यहाँ जिरो भए जस्तै. तर के हुन्थ्यो भने यो 12 भोल्ट यहीँ गएर सिधिँदैन थियो, त्यो 12.001002 हुँदै गएर यति डिस्टेन्स जाँदा त 12 भोल्ट नै हुन्थ्यो. तर जब हामी निकै पर जान्थ्यौँ, फ्यु सेन्टिमिटर पर जान्थ्यौँ माइक्रोमिटरको रेस्पेक्टमा, 12.001 अनि फेरि 1-2 सेन्टिमिटर गएपछि 12.002 हुँदै बढ्थ्यो. र यहाँ माइक्रोमिटरमा यति धेरै बढेको र यहाँ यति थोरै धेरै डिस्टेन्स थोरै बढेको हुनाले हामी यसलाई प्रिसित र यसलाई शीत भन्छौँ. र रिमेम्बर प्रिसित र शीत अनि चाल ल्याङ्मिर रिजन भनेको हामीले हाम्रो सजिलोको लागि बनाएको हो. पार्टिकलहरू यताबाट जाँदाखेरि उसले ए अब शीत आएछ म एक्सेलरेट अलिअलि भइदिन्छु, अब प्रिसित आएछ अलि धेर भइदिन्छु भन्दैन. तर हामीले त्यसलाई इक्वेसनहरू लेख्दाखेरि के देखिन्छ भने जब हामी वालबाट यतातिर बिस्तारै इलेक्ट्रिक फिल्ड क्यालकुलेट गर्दै जान्छौँ एकदमै लार्ज इलेक्ट्रिक फिल्ड यहाँ क्रिएट हुन्छ अनि त्यो इलेक्ट्रिक फिल्डको भ्यालु घट्दै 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 जान्छ. यो ठाउँमा पुगेपछि इलेक्ट्रिक फिल्ड अलमोस्ट जिरो हुन्छ, त्यसपछि धेरै टाढासम्म जाँदा पनि इलेक्ट्रिक फिल्डको भ्यालुमा त्यति धेरै फरक पर्दैन, तर अलिअलि चाहिँ इलेक्ट्रिक फिल्ड यहाँ पनि हुन्छ. त्यही भएर एकदमै थोरै इलेक्ट्रिक फिल्ड भएको रिजनलाई प्रिसित, त्योभन्दा लेफ्टतिर केही पनि इलेक्ट्रिक फिल्ड नभएको कोर प्लाज्मा रिजनलाई कोर प्लाज्मा, त्यसपछि अलिअलि भएकोलाई प्रिसित, अलि धेरै इलेक्ट्रिक फिल्ड भएकोलाई शीत, र इलेक्ट्रोनै नभएर आयन मात्रै भएको रिजनलाई हामीले इलेक्ट्रोन फ्री अथवा चार्ज फ्री या चाल ल्याङ्मिर शीत रिजन भनेर भन्छ. अब यदि मैले यहाँ मानेको भए पनि हुन्थ्यो, यहाँ मानेको भए पनि हुन्थ्यो, यहाँ मानेको भए पनि हुन्थ्यो भनेको जस्तै, जब मलाई प्रिसितको प्रपर्टी स्टडी गर्नुपर्छ, प्रिसितको गर्ने बेलामा म के गर्छु, सपोज यो ठाउँको पोटेन्सियल कति रहेछ त प्लाज्मा जिरो मान्यो भने कति रहेछ भनेर गर्नलाई मैले एउटा हिसाब गरेको छु, त्यो म यहाँ देखाउँछु है. प्लाज्मा भित्र जिरो मान्यो भने पोटेन्सियल पनि जिरो, भेलोसिटी पनि जिरो भयो नि. त्यही भएर एकतिर जिरो भयो, तर वालको छेउमा त्यो सिथ इन्ट्रेन्समा के भयो, त्यसको स्पिड KTeM हुनुपर्छ, यति स्पिडले भित्र छिर्छ नि ब्रोम क्राइटेरियाले गर्दा. दिस प्लस E5=0 हुनु पर्थ्यो, र यसमा यो पोटेन्सियल नेगेटिभ भएको हुनाले यतापट्टि आएर यो -5 सिथ इन्फ्लुएन्स भयो. त्यही कुरालाई हिसाब गर्दाखेरि हामी के देख्छौँ, अब यसमा यी के टर्महरूलाई यताउति गर्यो भने सिथ इन्फ्लुएन्सको पोटेन्सियल चाहिँ हजुर त्यो ग्राफमा एकदम जान्नु सर तपाईँ ग्राफ भनेको यो हो. ओके अँ भन भाइ. त्यो वालको साइडमा छ नि सर, यो मैले एउटा कुनै आर्टिकलमा हेर्दाखेरि यो यहाँ तपाईँ डिभाइलेन्टको कुरा गर्नु भएको थियो नि सर अघि उता टर्न गर्दाखेरि, यहाँ त पेनिट्रेसन भएको छैन. त्यो त्यो आर्टिकल के भन्दै थियो भने डिभाइलेन्ट भनेको चाहिँ तपाईँले प्लाज्मामा पेनिट्रेसन जति हुन्छ त्यो लेन्थलाई भनिरहेको थियो होइन. यहाँ त पेनिट्रेसन अलमोस्ट जेरो जस्तो देखिन्छ नि होइन र कस्तो पेनिट्रेसन, यो वाललाई पेनिट्रेसन, यो वाललाई पेनिट्रेसन गरेको लेन्थलाई चाहिँ उसले डिभाइलेन्ट वाललाई पेनिट्रेट गरेको होइन. सायद त्यसमा के लेखा थियो भने मैले त्यो कुन रेफरेन्स हो तिमीले भन्यो भने म बुझ्छु होला, तर उसले के भनेको थियो भने कुनै पनि प्लाज्मा छ, प्लाज्माको नजिकै हामीले वाल ल्यायौँ भने त्यो वालमा क्रिएट हुने पोटेन्सियलको इफेक्ट जहाँसम्म पर्छ त्यो रिजन चाहिँ डिभाइड लेन्थ अथवा सिथ रिजन हो. त्यो पेनिट्रेसन भनेको वालभित्र पेनिट्रेसन भनेको होइन. हजुर
त्यो तपाईँले भनेकोलाई चाहिँ स्किन लेन्थ भन्छ, स्किन डेप्थ भन्छ तपाईँको त्यो प्लाज्मामा त्यसलाई चाहिँ होइन, त्यो जति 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 टार्गेट सर्फेसले जतिले जति पार्टिकलले पेनिट्रेट गर्छ, जति डेप्थमा गएर त्यसले पेनिट्रेट गर्छ त्यसलाई चाहिँ हामी स्किन डेप्थ भन्छौँ। र त्यो जनरली डिभ्यालेन्थको अर्डरमा एकदम थोरै हुन्छ, डिभ्यालेन्थ भन्दा पनि एकदम थोरै हुन्छ त्यो। त्यही कारण त्यो अब त्यसरी कसरी लेखेको थियो भने त्यसलाई त्यसलाई डिभा अहिले सरी भन्नु डिभ्यालेन्थ चाहिँ त्यसलाई भनिँदैन त्यसलाई। त्यही त यो कस्तो भने म तिमीहरूलाई अहिले एउटा स्लाइड मतलब सुरेशको या हिजो भेषा सरले गर्नुभएको पावर पोइन्ट देखाउन चाहला छु। त्यो के हो भने हामीले यो किन फर्स्टमा नन लिनियर थ्योरी पढ्यौँ त्यो डिफाइन गर्नलाई पनि हो। र सुरेन्द्र अघि सुरेन्द्रले बोले होला जस्तो लाग्यो, सुरेन्द्रले भनेको के हो भने पार्टिकलहरूले वालमा पेनिट्रेट गर्ने फेनोमेना चाहिँ सिथभित्र पर्दैन, तर के हुन्छ भने जब प्लाज्मा वालको छेउमा आउँछ अटोमेटिकली सिथ फर्मेसन हुन्छ। र इभन प्लाज्मा डिस्ट्रोय नै हुँदा पनि फ्लक्चुएट जब हुन्छ नि, मैले के भने स्टेबल सिथ भएन, बम क्राइटेरिया सेटिस्फाई भएन भने के हुन्छ, एकछिन नेगेटिभ हुन्छ फेरि पोजिटिभ हुन्छ, फेरि नेगेटिभ हुन्छ फेरि पोजिटिभ हुन्छ, त्यो क्रममा कहिले पोजिटिभ चार्ज कहिले नेगेटिभ चार्ज प्लाज्माबाट वालमा लस भइरहन्छ र प्लाज्मा सिद्धिन्छ। त्यो भनेको के हो भने यो स्टेबल हुँदा त जहिले पनि यस्तो स्ट्रक्चर बन्ने भयो, स्टेबल नहुँदा के हुन्छ कहिले यहाँ बन्ने भयो कहिले यहाँ बन्ने भयो, कहिले यहाँ हुनसक्छ कहिले पोजिटिभ पनि बन्दा धेरै नै पोजिटिभ आयो भने जहिले पनि सिथ जस्तो फर्मेसन चाहिँ हुन्छ, त्यसलाई हामी नेक्स्ट च्याप्टरमा पनि अलिकति डिस्कस गर्छौँ। तर तिमीले भनेको अनुसार के अर्थ लाग्छ भने प्लाज्मा आयो कुनै मेटलमा छोयो, मेटलभित्र पेनेट्रेट गर्ने चाहिँ सिथको प्रपर्टीमा भन्दा पनि त्यो मेटेरियलको त्यो पार्टिकलहरूको इनर्जीहरूमा डिपेन्ड गर्छ, र त्यसमा चाहिँ हामीले मेटेरियल साइन्सकै फेनोमेना एप्लिकेबल हुन्छ, प्लाज्माको फेनोमेनामा मेटेरियल साइन्स एड हुन्छ। ओके, र मैले अहिले चाहिँ के भनिरहेको थिएँ भने यो ठाउँमा कन्टिन्यू गरेँ है, मैले फेरि केही क्वेसन छ भने फेरि सोद्धा हुन्छ है, अथवा त्यसैको अझै चित्त बुझेन भने। र सुरेन्द्र त्यो रेफरेन्स बरु कहाँ पढेको थियो त्यसलाई मिल्छ भने सम्झेर नोट गर, एन्ड वी विल सी दैट अगेन। यो ठाउँमा यदि आयनको भेलोसिटी होइन अहिले नहेर अहिले भाइ त्यो तिमी उता खोज्यौ भने फेरि म एक्लै बोलेको जस्तो हुन्छ क्या, अहिले त्यसलाई दिवस खोजेको बेलामा चाहिँ एकछिन पछि अहिले डिस्कसनको टाइममा खोजेन है। यो ठाउँमा यदि आयनको स्पिड यु नट छ भनेर हामीले त्यो बम क्राइटेरियाबाट मान्यौँ, त्यो बम क्राइटेरियाबाट मानिसकेपछि यो ठाउँमा स्पिड यु नट छ, कोरमा प्लाज्मा जिरो भेलोसिटीमा छ भने हाफ एम यु नट स्क्वायर यहाँको स्पिड प्लस यो ठाउँको पोटेन्सियल ई फाई जिरो माने भने त जिरो हुन्छ, तर अहिले हामी चाहिँ यहाँदेखि यता मात्रै हेरेको हुनाले यतापट्टिको कुरा नगरौँ, यो ठाउँको पोटेन्सियल ई फाई एस भनेर लेखाएको छ सिथ इन्फ्लुएन्स भनेर मान्यौँ भने यो बराबर कति हुन्छ कन्जर्भेसन इनर्जीले हामी यहाँ गयो भने त्यही पार्टिकल यहाँ आएको हो नि, यहाँ गयो कोर प्लाज्मातिर गयो भने के हुन्छ भने हाफ एमबी स्क्वायर पनि जिरो हुन्छ किनभने आयनको स्पिड जिरो छ पोटेन्सियल पनि जिरो छ। त्यही भएर त्यो सबै दुइटै जिरो हुने हुनाले हाफ एमबी स्क्वायर प्लस ई फाइ अथवा ई फाइ एस बराबर चाहिँ यति आउँछ, त्यही फाइ एसलाई यहाँ चाहिँ फाइ भनेर लेखाएको छ, यसैलाई मैले सिम्प्लिफाई गरेर उतापट्टि लेखिदिएँ। यो फाइ भनेको के हो भने यो स्मल भ्यालु हो, तर हामीलाई के थाहा छ भने यो फाइ बराबर केटी वा ई भयो भने यहाँ आउने पार्टिकलको अथवा आयनको स्पिड युनट हुँदो रहेछ, उसो भए युनटभन्दा बढी भएर बोम क्राइटेरिया सेटिस्फाई हुनलाई प्लाज्मा भन्दा यो ठाउँको पोटेन्सियल यतिले या यो भन्दा यति या यो भन्दा बढी हुनु पर्दो रहेछ, र जुन ठाउँमा यस्तो खालको पोटेन्सियल डिस्ट्रिब्युट भएर धेरै परसम्म प्लाज्माभित्रसम्म पेनेट्रेट गर्न सक्छ त्यो ठाउँलाई हामीले प्रिसिड भनेको। अब म एकचोटि फेरि दोहोऱ्याउँछु है हाम्रो सिथ फर्मेसनको कुरालाई। एउटा कुरा चाहिँ हामीले जहिले पनि बुझ्नुपर्ने कुरा के हो भने प्लाज्मा भन्ने बित्तिकै कुनै प्लाज्मा वालमा आउने बित्तिकै सिथ फर्मेसन हुन्छ भन्ने होइन, तर कुनै एउटा बााउन्ड्रीले प्लाज्मालाई बााउन्ड्रीभित्र प्लाज्मा छ भन्ने बित्तिकै सिथ फर्मेसन। मैले के भन्न खोजेको हो भने सपोज हामीले प्लाज्मा क्रिएट गऱ्यौँ वाल ल्यायौँ, त्यो प्लाज्मा चाहिँ सिथ फर्मेसन स्टेबल भएन भने त्यो प्लाज्मा सिद्धिन्छ, अनि फेरि प्लाज्मा बनायो फेरि सिद्धिन्छ। तर यदि हामीले बनाइरहेको प्लाज्माको छेउमा एउटा वाल ल्याउँदाखेरि बोम क्राइटेरिया सेटिस्फाई भयो भने चाहिँ यो पोटेन्सियल एक ठाउँमा पुगेर रोकिन्छ, त्यो रोकिसकेपछि जुन सिथ फर्मेसन हुन्छ त्यसको प्रपर्टी अब फेरि म एकचोटि यो केटिई बाई ई पोटेन्सियल गरिसकेपछि म डिस्कस गर्छु, यहाँ जतिसुकै पोटेन्सियल नेगेटिभ होस् त्यसको इफेक्ट चाहिँ सर्टेन डिस्टेन्स हामी यहाँबाट भित्रतिर जान थाल्यौँ डिभाइलेन्थ भने फ्यु डिभाइलेन्थ जाने बित्तिकै एकदमै घटेर लगभग नेग्लिजिबल इफेक्ट हुन्छ यहाँ वालको कम्पेयरमा,
र जुन ठाउँसम्म वालको पोटेन्सियलको इफेक्ट सिग्निफिकेन्ट देखिन्छ त्यो ठाउँलाई हामी प्लाज्मा सिथ भन्छौँ, जुन चाहिँ हामीले डिभाइस सिल्डिङको फिगरमा पनि देखाएको छु। म त्यसलाई अब डिभाइस सिल्डिङको फिगर एकचोटि तिमीहरूलाई देखाउँछु है। हामीले डिभाइस सिल्डिङमा यस्तो खालको फिगर देखाएको थियो नि। यो फिगरमा यसले के भन्न खोजेको हो भने, वाल सपोज नेगेटिभ पोटेन्सियल छ भने वालको नजिकै जुन जुन रिजनमा पोजिटिभ चार्ज धेरै बस्छ यही रिजनलाई अब यहाँको पोटेन्सियल प्लट गर्यो भने जुन एक्सपोनेन्सियल आउँछ यो एउटा प्लाज्मा सिट यति यहाँदेखि यहाँसम्म। तर यसको इफेक्ट त योभन्दा पर पनि जान्छ नि, तर के हुन्छ भने यसको इफेक्ट यहाँ जति हुन्छ त्योभन्दा यतापट्टि एकदमै कम हुन्छ, अथवा इलेक्ट्रोनको आयनको थर्मल मोसन नै थर्मल इनर्जी नै यसको इलेक्ट्रिक इनर्जी भन्दा बढी हुन्छ। त्यही भएर हामीले यो सिट हो त्यति बेला भनेनौँ, तर यो सिट है। त्यसै गरी यदि हामीले पोजिटिभ चार्ज दियौँ भने पनि नेगेटिभ चार्ज त्यसको वरिपरि जुन बस्छ त्यति रिजन चाहिँ सिट हो। अब अहिले हामीले अब हामी के भन्छौँ भने यहाँसम्म सिट हो भने पोटेन्सियल त योबाट भित्र पनि जान्छ तर एकदमै थोरै जान्छ नि। मैले अघि पनि भने जहाँसम्म पोटेन्सियलको भ्यालु जिरो हुँदैन, कम्प्लिटली जिरो हुँदैन, त्यो रिजनलाई हामी प्रिसिट भन्छौँ। तर यहाँ जिरो मानेको के हो भने यो वालको इफेक्ट यति थोरै छ कि यताको थर्मल इनर्जी बराबर मात्रै छ भने त्यसलाई हामीले यो ठाउँमा सिट सिट इन्फ्लुएन्स भन्यौँ र यो सिट भन्यौँ। यो गरिसकेपछि अब हामी चाहिँ यो चाइल्ड ल्याङ्गमेर ल सिद्धिएपछि अब हामी प्रोबमा कुरा गरौँ। अघि पनि मैले भने हाम्रो शिव भाइले सोधेको बेला होला या कसले अघिले पनि सोधेको बेलामा, चाइल्ड ल्याङ्गमेर लको सबभन्दा ठुलो विशेषता के हो भने जब हामी कुनै पनि वालमा इलेक्ट्रिक पोटेन्सियल दिएर बायस गर्छौँ त्यसपछि हामी करेन्ट कति छ मेजर गर्न सक्ने रहेछौँ। उसो भए सर, सर पहिला के रे हामीले त्यो थेसिसको प्रपोजल लेख्दा प्रिसिटको त्यो मैले अलिकति त्यो अर्को के अरे थेसिसको रिभ्यू गरेर लेखेको थिएँ सर, त्यति बेला बुझेकै थिएन, म अलिकति पढ्छु है सर। यो यहाँ प्रिसिटको के लेखेको छ भने सर, द नेगेटिभ वाल रेन्डर्स अ रेसिड्युअल इलेक्ट्रिक फिल्ड टु पेनिट्रेट बियोन्ड द सिथ रिजन डिप इन्टु द प्लाज्मा ड्यु टु द इम्परफेक्ट सिल्डिङ अफ द नेगेटिभ वाल दिस रिजन वेयर द आयन्स accelerated and enter to the sheath region is called pre sheath region yesto lekhcha oh, sir yesma ani timile angreji ma bhanyo maile tei kura agi nepali ma bhane bhai e sir tyo bela tyo ke ho kyo bhathyo sir ani yesto ta tei bela bhannu parthyo ni ta bhai hamilai hami ni bhai aba yo new khoje jasto huncha haina question sodhe bhane tei bhara yaha era timile bhaneko chai angreji ma ho maile sayad tei timile jaha bata tyo lekheu sareu ya bujheu maile tei kura bujhera yaha तिमीहरूको अगाडि भनेको मैले भाइ तिम्रो त्यो के भन्छ भने नि यहाँ हेर त्यही सायद यहाँ ल्याङ्ग्वेज पनि कतै यतै छ होला, एकैछिन पर्ख ल म यसमा खोज्छु त यो सके त्यो ल्याङ्ग्वेजै यहीँ छ। द स्केल अप्रिसिएट ओके यसमा छ छैन चिन्ता नगर, तर तिमीले भनेको ल्याङ्ग्वेज चाहिँ पर्फेक्टली मैले काहीँ सुनेको जस्तो लाग्छ भनेको मतलब त्यो तिमीले आफूले लेखेको भाषा होइन, यो भाइले भर्खरै भनेको नेसेसिटी अफ सिथमा छ। हेरौँ है त के अरे के अरे द अन्डरकमाइन रस कहाँ छ प्लाज्मा होइन यो जहाँ भए पनि यो एकदम सिथ फर्मेसनको केसमा एकदमै स्ट्यान्डर्ड डेफिनेसन या कन्सेप्ट भाइ तिमीले के भन्यो भने नि यो भाइले अहिले भनेकोलाई तिमी एकचोटि दोहोऱ्याउ त, म त्यसलाई तिमीले भनेको बिस्तारै दोहोऱ्याउ त त्यसलाई अनि म भन्छु। द नेगेटिभ वाल रेन्डर्स अ रेसिडुअल इलेक्ट्रिक फिल्ड टु पेनिट्रेट बियोन्ड द सिथ रिजन डिप इन्टु द प्लाज्मा ड्यु टु द इम्परफेक्ट सिल्डिङ अफ द नेगेटिभ वाल। यो रेन्डर भनेकै बुझ्दिन सर म यसमा, अनि यसो गर न भाइ डिक्सनरी राख न छेउमा एउटा पख म तिमीलाई भन्छु रेन्डर भनेको के हो। हजुर सर पख न त डिक्सनरी हेर्दा गरी बुझेनौ भने यहाँ क्लिक गर, मेरो अहिले स्क्रिन शेयर भइराछ है। हजुर सर इमेल सिमेल आएछ यहाँ, मैले रेन्डरको स्पेलिङ भन्नु आर ई आर ई एन डी आर एस आर ई एन रेन्डर मात्र, यो एस भनेको प्लुरल हो, रेन्डर भनेको के हो यहाँ के लेखेछ हेर, प्रोवाइड अर गिव cause to be become or make. अब यो भन्दा अरु हेर्न मन लाग्यो भने यहाँ तलपट्टि तिमी अब कतिवटा डकुमेन्ट आयो हेर यहाँ हेर
टु द पावर 11 वटा डकुमेन्ट आएछ, 8 वटा सरी, 10 पावर 8 वटा डकुमेन्ट आएछ। तर हामीले के बुझ्यौं भने यो यस्तो हो, हामीले प्रोभाइड अर गिभ या कज मात्रै बुझे पनि भयो अहिलेलाई होइन। र यो अहिले भनेको के हो भने यो जुन नेगेटिभ पोटेन्सियल वालमा क्रिएट हुन्छ नि, यो पोटेन्सियल डिक्रिज भएर यसको इफेक्ट हामीले यहाँ हेऱ्यौँ भने यहाँ जति यसको इफेक्ट छ, जति जति हामी प्लाज्मातिर जान्छौँ अलिकति जाने बित्तिकै यो निकै घटिहाल्छ। जस्तै एउटा काम गरौँ न, यसैमा यो तिमीहरूले अहिले पछि होमवर्कमा पनि गर्छौ, सपोज यहाँबाट मैले अलिकति डिस्टेन्स यता गएँ भने पोटेन्सियलको भ्यालु यहाँबाट यति घट्यो हेर है त, यति जाँदाखेरि यति घट्यो, त्यति नै डिस्टेन्स गयो भने के हुन्छ, त्यो त अलिकति मात्रै घट्छ नि, त्यति नै डिस्टेन्स गयो भने अलिक थोरै घट्छ, अब यहाँ त घट्दै घट्दैन जिरो जस्तो लाग्यो। भनेको के हो भने जति जति हामी यतातिर जान्छौँ वालबाट यो प्लाज्मा भएकोतिर, यो पोटेन्सियल चाहिँ डिक्रिज हुँदै जान्छ र यहाँ पुगेपछि हामीले जिरो भन्यौँ। तर यो भाइले भनेको चाहिँ के अरे भने यो पोटेन्सियलले रेन्डर गर्छ अरे, रेन्डर्स गिभ गिभ्स भने जस्तै, रेन्डर्स भनेको प्रोभाइड अथवा कज, कज के गर्दो रहेछ भने पढ त भाइ लास्टको सेन्टेन्स, रेन्डर्स पछि रेन्डर्स अ रेसिड्युअल इलेक्ट्रिक फिल्ड टु पेनिट्रेट। हजुर सर, ओके, रेसिड्युअल इलेक्ट्रिक फिल्ड भनेको के हो त भन्दा, जस्तै हामीले अब फेरि तिमीले रेसिड्यु भनेको बुझिन भन्ला, रेसिड्युअल भनेर हामी के बुझ्छौ, सपोज मैले कुनै ठाउँमा गएर एक झोला त्यो पैसा भेला गरेँ, मेरो झोला सबै एक ठाउँमा खस्यो भने त्यो रेसिडुअल हुन्छ कि के हुन्छ? सबै खस्यो भने त हुँदैन सर, के बाँकी भयो? मैले झोलामा खाँदुसम्म पैसा खाँदेर ल्याउँदा बाटोमा दुई चारवटा पैसा खस्यो भने त्यो रेसिडुअल, अथवा मैले एक ठाउँमा भनौँ न एउटा ग्लासमा कुनै चिज हालेँ, दुध हालेँ, चिया हालेँ, खाँदाखेरि अलिकति चिया चाहिँ ग्लासमा यस्तरी टाँसियो कि निस्किँदै निस्किँदै, इट क्यान बी मिलिमिटर मिलिलिटर अर इभन वर्स, त्यो भनेको रेजिडुअल हो नि। यहाँ त्यसलाई किन रेजिडुअल वर्ड युज गरियो भने यहाँसम्म यसको पोटेन्सियल डिक्रिज भएको चाहिँ हामी मतलब प्लट गऱ्यो भने फिजिकल्ली नै देख्छौँ, तर यहाँभन्दा यता चाहिँ एकदमै सानो इलेक्ट्रिक फिल्ड अथवा एकदमै सानो पोटेन्सियल हुने हुनाले यो चाहिँ रेजिडुअल इलेक्ट्रिक फिल्ड हो। तर यो रेजिडुअल इलेक्ट्रिक फिल्ड अथवा पोटेन्सियलको भेरिएसन केले गर्दा आयो, वालको पोटेन्सियलले गर्दा आयो। र त्यही भएर जहाँसम्म पोटेन्सियल सिग्निफिकेन्ट छ त्यसलाई हामीले सिट भन्छौँ, जहाँ चाहिँ पोटेन्सियल छ तर सिग्निफिकेन्ट छैन, त्यो खालि उभ्रिएको यसो रेजिडुअल मात्रै हो भने त्यसलाई हामी प्रिसिट भन्छौँ। अनि सर यसको पछाडि इम्परफेक्ट सिल्डिङ अफ द नेगेटिभ वाल भनेको, यसमा इम्परफेक्सन भनेको चाहिँ कस्तो भन्न खोजेको सर? यसको इम्परफेक्सन भनेको कस्तो हो भने, जस्तै हामीले यहाँ यो म डिभाइस सिल्डिङ देखाइरहेको छु है भाइ अहिले यहाँनिर, यो डिभाइस सिल्डिङमा हामीले पोटेन्सियल निकाल्दाखेरि हामीले एउटा एक्सप्रेसन आयो होइन, यो पोटेन्सियलले के भन्छ भने हामीले प्लाज्मामा गरेको पोटेन्सियल चाहिँ एक डिभाइ लेन्थ जाँदा 1/e, टू डिभाइ लेन्थ जाँदा एक्सपोनेन्सियल मतलब 1/2e, 1/3e घट्दो रहेछ भनेर हामीले जुन भन्यौँ नि, अथवा 1/e, 1/e² 1/e³ एटसेट्राले घट्दो रहेछ भन्यौँ नि, यो भनेको के हो भने सानो डिस्टेन्समै पोटेन्सियल घटिहाल्छ भनेको हो है। तर यदि हामीले हामीलाई जिरो नै पोटेन्सियल बनाउनु छ, हामीले एप्लाई गरेको पोटेन्सियल भने कहाँसम्म पुग्नुपर्ने रहेछ, एक्सपोनेन्सियल यो भ्यालु जिरो हुनको लागि त एक्सको भ्यालु इन्फाइनाइट हुनुपर्छ। त्यो भनेको के हो भने पोटेन्सियल चाहिँ छिट्टै घट्छ, यहाँनिर कतै यहाँ लेखेको हुनुपर्छ, त्यो कतै लेखेको छ, छैन भने पनि तिमीलाई थाहा छ, यहाँनिर एन्टी सिल्डिङ के लेखा छ, ओके यसलाई छोडिदेऊ। त्यो के हो भने नि यो पोटेन्सियल डिस्ट्रिब्युसन भनेकै कस्तो हो भने, त्यो पोटेन्सियल अलिकति डिभाइलेन्स जाँदाखेरि स्वाटै घटेर नेग्लिजिबल हुन्छ, तर जिरो हुनलाई चाहिँ इन्फाइनाइटमै जानुपर्छ। र यस्तो हुन्छ, पर्फेक्ट सिल्डिङ भनेको ब्लकिङ हो भाइ। हजुर सर, ब्लकिङ र सिल्डिङमा के फरक छ राजकुमार? हामीलाई अङ्ग्रेजीको एक्सपर्ट चाहियो, कसैले राजकुमार बाहेक अरूले राजकुमारको नाम लिएको हुनाले राजकुमार बाहेक अरूले हामीलाई हेल्प गर त, राजकुमार भनेर राजकुमार तिमी यहाँ छैन भने झन् राम्रो, कसैले कसैले हामीलाई
कसैले हामीलाई ब्लकिङ र सिल्डिङको फरक बताइदेऊ त, इङ्ग्लिसको मिनिङ खोजेको हामीले है। अनि फर्स्ट सेमेस्टरमा त मैले क्लासिकल पढाइन नि कसैलाई, होइन यो ग्रुपमा भएकोलाई होइन, तिमी नपढाएको नबोल, कसैलाई मैले क्लासिकल पढाएँ फर्स्ट सेमेस्टरमा? म ढाँट्यो ढाँट्यो यो कसले भनेको, म क्लासिकल पढाउँदै पढाउँदिनँ, क्लासिकल मेकानिक्सको क्लासमा दुई चिज मात्रै पढाउँछु, एउटा आफै पढ्नुपर्छ, म त यहाँ त्यतिकै आएको, दोस्रो वर्डको मिनिङ फरक हुन्छ त्यति मात्रै पढाउँछु, हो कि होइन? अब मलाई एउटा कुरा बताइदेऊ, सिल्डिङ र ब्लकिङमा के फरक छ? यो सिम्पल कुरा हो तर इट इज भेरी इम्पोर्टेन्ट। ब्लकिङ हुनाले पुरै छेक्नु र सिल्डिङ भनेको चाहिँ छेक्न खोज्नु होला। ओके मैले बुझेँ तिम्रो भनाइको तात्पर्य बुझेँ, तर एन्सर चाहिँ आएन, किनभने तिमीहरूको जाँचमै वाट इज सिल्डिङ, हाउ इज इट डिफरेन्ट फ्रम ब्लकिङ भन्दा सिल्डिङ इज सिल्डिङ, ब्लकिङ इज पुरै ब्लकिङ, पुरै छेकिङ भनेर त भएन नि। तर यो यो लेख्ने कला पनि हो, तर के हो भने नि कतिपय अङ्ग्रेजी शब्दको नेपालीमा हुबहु शब्द हुँदैन, त्यसलाई हामीले एक्सप्लेन गरेर बुझाउन सक्छ। जस्तै हामीले खोलामा एउटा कुनै खोला छ, मेरो खेतपट्टि एउटा कुलो लानु पर्यो भने हामी खोलालाई ब्लक गर्दैनौँ, ड्याम बनाएर सिल्ड गर्छौँ, केही अलिकति छेकेर अलिकति यता बाँकी उता लान्छौँ। ल जा होइन होइन, यो यो पनि मिलेन, यो हाम्रो को खतिवडाले भनेको सिल्डिङ इज ड्यु टु पोटेन्सियल, ब्लकिङ इज ड्यु टु फिजिकल ब्यारियर, त्यो पनि भएन। पोटेन्सियल पनि ब्लक हुन सक्छ, जस्तै तिमीहरूले फ्राइडे केज भनेको सुनेको छ कि छैन? छैन भने पनि ठिकै छ, फराडे केज भन्ने एउटा जन्तु हुन्छ, एउटा स्ट्रक्चर हुन्छ मेटलको, त्यो फराडे केजले चाहिँ के गरिदिन्छ भने त्यो केजको बााउन्ड्री भन्दा बाहिर जतिसुकै ठुलो पोटेन्सियल भए पनि एक सेन्टिमिटरभित्र पनि जान दिँदैन। त्यही भएर यो यो अहिले यहाँ मैले च्याटमा लेखेको क्वेसनको जवाब दिएको, सिल्डिङ भनेको र ब्लकिङ भनेको के हो भने जुन ठाउँमा हामी ब्लक गर्छौँ त्यहाँबाट कुनै पनि चिज पास भएन भन्ने अर्थ लाग्छ भने सिल्डिङ भन्यो भने सिग्निफिकेन्ट एमाउन्ट चाहिँ ब्लक भयो, सिल्ड गरियो नि हामीले त्यसलाई। जस्तै अहिले तिमीहरूलाई यहाँ हेर है, अहिले हाम्रो यो फलानो एरिया सिल्ड गरिएको छ भन्नुको मतलब के हो? त्यो सिल्डिङ गरेको, त्यहाँ कोही पनि जान आउन पाउँदैन भनेको होइन, तर अनावश्यक जान आउन चाहिँ हामी रोकिदिन्छौँ। कसले जान पाउँछ इमर्जेन्सी केसमा भनेको जस्तै हो है। यो यो ओके सुरेन्द्र भन त, तिमीलाई के भन्नु छ? छैन भने लेट्स गो ब्याक, म अब प्रोबमा जान्छु है। मलाई हामीलाई नेथिन सर त्यो यो काठमाडौँ युनिभर्सिटी नै राखेको रहेछ र हामी चाहिँ होइन, अब मैले बुझेन कि मेरो ल्याङ्ग्वेजले बुझेन कि होइन, यसो भनेर चाहिँ सर कस्तो एकछिन पख, काठमाडौँ युनिभर्सिटीमा राखेको रहेछ भन्नाले the divide length is a characteristic scale length in plasma and it is measure of distance that the potential of charge object penetrated into the plasma hone gaya cha ani ta agi timile bhanda ta into the wall artha laayeko thiyo ni ta into the plasma ta ho ni yo pani yaha ra ta tesa bhaye ta thik cha ta tyo bujhyau aba yaha feri divide length bhaneko timile ekdam aile chai thik bhanyo agi chai alikati farak bhako thiyo डिभाइड लेन्थ भनेको के रहेछ भने यहाँ हेर, हामी जब कुनै पनि प्लाज्मामा कुनै पनि चार्ज पार्टिकल राख्छौँ भने यो चार्ज पार्टिकलले यहाँ यहाँ यो यो पिक्चरको तिमीहरूलाई हिस्ट्री थाहा छ कि छैन, हामीले के गरेको थियो, हामीले एउटा प्लाज्मा सुरुमा खोज्यौँ, त्यो प्लाज्मामा एउटा ब्याट्रीबाट पोजिटिभ र नेगेटिभ चार्ज अथवा प्लेटहरू राखिदियौँ। त्यो राखेपछि के भयो, यहाँभित्र भएका पोजिटिभका नजिकैका इलेक्ट्रोनहरू त्यसका नजिकै झुम्बिए, नेगेटिभका नजिकै इलेक्ट्रोन पर पर भागे, अनि यहाँ दुईटा यस्तो खालको स्ट्रक्चर फर्मेसन भयो। पोटेन्सियलको टर्ममा हेर्दा यस्तो खालको पोटेन्सियल फर्म भयो। अब के हुन्छ भने बाँकी रिजनमा प्लाज्मा छ, जुन यहाँ देखाइएको छैन नि, सबै प्लाज्मा हो अथवा यो पेज टोटल्ली प्लाज्मा हो, तर यही रिजनमा चाहिँ पोजिटिभ र नेगेटिभ चार्जहरू झुन्ड झुन्डमा दुईटा झुन्डमा बसे, र यो बसेको कारणले के भइदियो भने हामीले एप्लाई गरेको पोटेन्सियल चाहिँ फ्यु डिभाइड लेन्थसम्म प्लाज्माभित्र पेनेट्रेट गर्यो। यहाँसम्मको प्लाज्मा त अब डिस्ट्रोय या डिस्टर्ब या नन न्युट्रल भयो नि त, यहाँ इलेक्ट्रोन जति भागेपछि यो त क्वाजी न्युट्रल भएन, अब यहाँ पनि आयन जति भएपछि क्वाजी न्युट्रल भएन प्लाज्माको पार्टिकल त,
यो जति पेनेट्रेट गर्यो त्यो चाहिँ डिबाई लेन्थले बताउँछ कति पेनेट्रेट गर्छ र त्यो चाहिँ प्लाज्मामा पेनेट्रेट गर्यो वालमा होइन बुझ्यो भाइ तिमीले भने अनुसार अहिले सुरेन्द्र बोल्न छोड्यो भनेपछि कुरो सिद्धि होला ल यसलाई बुझिएन भने फेरि कुरा गरौँला है अब मैले हामी के गरौँ भने हामीसित अलिकति टाइम छ हामी अब प्रोबमा जाउँ चाइल्ड ल्याङ्ग्वेज लले हामीलाई के बताइदियो भने एउटा आइडिया दियो भने यदि हामीले वालमा नेगेटिभ पोटेन्सियल सफिसियन्टली लार्ज भयो भने एउटा यस्तो रिजन बन्ने रहेछ जहाँ चाहिँ इलेक्ट्रोनहरू मात्रै इलेक्ट्रोनहरू अलमोस्ट जिरो हुने रहेछ र आयन मात्रै पुग्ने रहेछ अब वालमा नेगेटिभ हुनको लागि त प्लाज्माको प्रपर्टीमा डिपेन्ड गर्ने तर हामी के गर्न सक्छौँ भने सपोज हामीले कुनै एउटा प्रोब त्यहाँभित्र हालिदियौँ यहाँ है प्रोब हाल्ने भनेको कस्तो भने प्रोब ठुलो हुनु पर्दैन एउटा सानो वायर जस्तै मैले भनौँ न एउटा वायर बनाएँ अहिले म देखाउँला तिमीहरूलाई मैले एउटा डट पेन देखाइरहेको छु अलिक म अँध्यारोपट्टि बस्छु होइन अखै म यसलाई अलिकति उज्यालो पार्ने ट्राई गर्छु एकैछिन ओके तर उस्तै भयो केही फरक परेन है र ठिकै छ मैले मैले के भने सपोज हामीले त्यो प्लाज्माको नजिकै लगेर कुनै एउटा यो चिजलाई यो यो देखिन्छ नि यो मार्कर के अरे हाइलाइटर छ नि यो चिज जस्तै एउटा मेटलको कुनै चिज बनाएर यसको यतापट्टि ब्याट्री जोडेँ मतलब भेरिएबल पावर सप्लाई भएको ब्याट्री जोडेँ यसलाई लगेर यो हाम्रो प्लाज्मा हो भने प्लाज्मामा जस्ट सर्फेसमा राखेँ र यतापट्टि त्यो ब्याट्रीलाई मैले पोजिटिभ नेगेटिभ पोटेन्सियल बढाउन थालेँ सुरुमा त यो जिरोमा राखेँ जिरोमा राख्दा इलेक्ट्रोन बढी आयो हाम्रो अहिलेसम्मको हिसाबले तर यसको पोटेन्सियल नेगेटिभ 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 बनाउँदै गएपछि के हुन्छ सर्टेन भ्यालु पुगेपछि चाइल्ड ल्याङ्ग्वेज ल अनुसार यसलाई मैले मानौँ इन्फाइनाइटसम्म बढाउन सक्छु भने 5, 10, 15, 20 गर्दै बढाउँदै गएपछि कुनै एउटा भ्यालु पुगेपछि त के हुन्छ यसले त भए भर्खर इलेक्ट्रोन रिपेल गर्छ आयन मात्रै यहाँसम्म आइपुग्छ नि त्यसो हुँदाखेरि हामीलाई यहाँ माथि चार्ज डेन्सिटी थाहा छ हेर है यहाँ हेर त चार्ज डेन्सिटी थाहा छ भने यदि मलाई एरिया थाहा छ त्यो प्रोबको भने एरिया त मैले राखेको प्रोब एरिया निकाल्न सकिहाल्छु यो एरिया थाहा छ भने हामी यसको स्पिड थाहा पायो भने एउटा फर्मुला छ नि एनइबिए हो कि के भन्ने भेना भन्ने त्यो फर्मुला युज गरेर हामी फेरि यो अहिले वान डिमेन्सनल प्रब्लम छ नि त्यही भएर भेक्टर सेक्टरमा जानु परेन एनइबिए युज गर्यो भने एरिया यसको मलाई थाहा छ स्पिड कति हुनुपर्छ आयनहरू त्यहाँ आउनलाई मैले इन्ट्रेन्सकै स्पिड लिएँ भने पनि भयो अथवा पोटेन्सियल थाहा छ भने फेरि इनर्जी कन्जर्भेसनबाट स्पिड निकाले पनि भयो स्पिड थाहा छ एरिया थाहा छ भने अब त्यो जेको ठाउँमा एनइभिए गरेर म करेन्ट निकाल्न सक्छु एनइए अनि बी हो र अब यसबाट हामीलाई के थाहा भयो भने यदि मैले बाहिरबाट कुनै प्रोब राखेँ भने यो प्रोबलाई मैले सफिसियन्ट नेगेटिभ बनाएँ भने जुन करेन्ट आउँछ त्यो चाहिँ आयनको कारणले मात्रै आएको करेन्ट हो भन्ने म थाहा पाउँछु नि त्यसपछि म यसलाई क्यालकुलेट गरेर यसको प्रपर्टीहरू निकाल्न सक्छु भनेर प्रुप बनाउने विचार ल्याङ्ग्वेजले यो यो पहिलोचोटि ल्याङ्ग्वेजले बनाएको हुनाले इलेक्ट्रोस्ट्याटिक प्रोबलाई हामी ल्याङ्ग्वेज प्रोब भन्छौँ अर्को कुरा के हो भने यो एरिया यत्रो ठुलो हुनुपर्छ भन्ने छैन म तिमीहरूलाई अहिले एउटा रियल ल्याङ्ग्वेज प्रोबको पिक्चर देखाउँछु र म तिमीहरूलाई एउटा रेफरेन्स पनि दिन्छु र नेक्स्ट टाइम हामी यसमा तिमीहरूले पढेर आउँछौ अनि म हामीलाई क्वेसन है नेक्स्ट टाइम र के हो भने नि जस्तै हामीले यहाँ यहाँ यो यहाँ के लेखेको छ भने सपोज हामीले ए एरिया सर्फेस एरिया भएको कुनै एउटा प्रोबलाई प्लाज्मामा लगेर नजिकै राख्यौँ भने त्यसमा आउने करेन्टहरू चाहिँ त्यसमा कति नम्बर अफ पार्टिकल आयो हरेक पार्टिकलमा कति चार्ज छ त्यसको एरिया कति छ र त्यहाँ कति भेलोसिटीले पार्टिकल आउँछ एनइभिए भन्ने फर्मुला हो कि कसरी बुझाएको छ है तिमीहरूले कसैले भेना भने होला कसैले के भने होला त्यो फर्मुला हो स्पिडको ठाउँमा चाहिँ हामीले के भन्यौँ भने इन्टरिङ द सी थ्याब ड्रिप भेलोसिटी केटी बाई एम भनेर त्यही भेलोसिटी अहिले एज्युम गर्यौँ यसलाई अहिले यसमा धेरै चिन्ता नगर अब यसमा हामीलाई मुख्य चाहिने भनेको यो डेन्सिटी थाहा भयो भने ई थाहा छ ए थाहा छ टेम्परेचर हामी निकाल्न सक्छौँ करेन्ट मेजर गरेर अब करेन्ट कसरी मेजर गर्ने त्यो प्रोब जहाँ आएको छ बिचमा एउटा एमिटर राखिदिने करेन्ट मेजर गरिहाल्यो हामीले त बाहिरबाट दिएको पोटेन्सियल हो नि त्यो थाहा भयो भने हामी निकाल्न सक्छौँ यो थाहा पाउनलाई चाहिँ हामी के गर्छौँ भने हामीले सिथको भेलोसिटी लिएको हुनाले सिथकै करेन्ट डेन्सिटी हामी मेजर गर्छौँ सिथ इन्ट्रेन्सको
सिट इन्ट्रान्स जहाँसुकै भए पनि त्यसको डेन्सिटी मेजर गर्न कसरी सकिन्छ? हामीले अघि के भनेको छ, सिट इन्ट्रान्समा लगभग यति पोटेन्सियलले आउँछ। यदि यति पोटेन्सियलले आउँछ भने सिट इन्ट्रान्समा हामीलाई के थाहा छ, इलेक्ट्रोन र आयन सेम हुन्छ। त्यो इलेक्ट्रोन र आयन घट्ने त वालतिर हो नि, सिट इन्ट्रान्समा त के हुन्छ, इलेक्ट्रोन र आयनको डेन्सिटी सेम हुन्छ र इलेक्ट्रोनले बोल्ट्जम्यान डिस्ट्रिब्युसन फलो गर्छ। उसो भए सिट इन्ट्रान्सको पोटेन्सियल हामीले थाहा पायौँ भने हामी इलेक्ट्रोन डेन्सिटी निकाल्न सक्छौँ सिट इन्ट्रान्समा, त्यो भनेको आयनकोसित इक्वल हुन्छ। उसो भए म यो E5 बाई केटिईको ठाउँमा, यहाँ आएर त E5 बाई केटिईको ठाउँमा यो फर्मुलाबाट 8.2 कति हुन्छ E5, यहाँ मलाई एक्सपोनेन्सियलमा यसलाई अलिक ठुलो पार्छु ल र फर्मुला मात्रै, एकैछिन है, मैले यो फर्मुलालाई ठुलो देखाउन खोजेँ। यसलाई मैले यता मल्टिप्लाई गरेँ भने E5 बाई केटी बराबर त -1/2 मात्रै हुन्छ नि। किन त्यति भनेको भने यहाँ तलको फर्मुलामा मलाई E5 बाई -1/2 हुँदो रहेछ। उसो भए एनएस बराबर कति हुन्छ, E -1/2 हुन्छ। E -1/2 भनेको नियरली 0.6 हुँदो रहेछ यो यो न्युमेरिकल भ्यालु। उसो भए सिट इन्ट्रान्समा डेन्सिटी कति हुँदो रहेछ, कोर प्लाज्मा भन्दा 0.6 टाइम्स हुँदो रहेछ, भनेको नियरली 61% चाहिँ अफ एन नट भनेको जन जुन कोर प्लाज्मा हो नि। उसो भए यो भ्यालुलाई अब हामी माथिको इक्वेसनमा राखिदिउँ, करेन्टको इक्वेसनमा राख्यो भने हाम्रो इक्वेसन जुन आउँछ त्यसलाई हामी बोम करेन्ट भन्छौँ, यो बोम भेलोसिटीको कारणले आएको करेन्ट हुनाले। अब यसमा दुईवटा आर्गुमेन्ट छ, एउटा हेर 0.61 नै चाहिँदैन, हामी रफली 0.5 लेखे पनि हुन्छ भनेर 1/2 लेखेको छ, तर एकुरेट 0.6 नै हो। र अर्को कुरा के छ भने यसमा फेरि यो विद्यार्थीहरूले सोध्नुपर्ने क्वेसन के हो भने हामीले यहाँ स्पिड किन केटिई बाई एम आयन एकोस्टिक स्पिड लियौँ, त्यो त सिट इन्ट्रान्समा हो नि, प्रोबसम्म आउँदा त कति छ हामीलाई के थाहा, तर हामीलाई के थाहा छ भने आयनको स्पिड र आयनको डेन्सिटी मल्टिप्लाई गर्यो भने जुन फ्लक्स आउँछ त्यो त एउटै आउँछ नि, त कन्जर्भेसन भनेर हामीले स्टेडी स्टेट जस्तो कुरा गरेको थियौँ नि। उसो भए एक ठाउँमा थाहा छ भने अर्को ठाउँमा पनि थाहा पाइन्छ भनेर हामीले स्पिड पनि सिट इन्ट्रान्सको यो यही राख्यौँ भन्ने लजिक युज गर्दा पनि हुन्छ है। ई र ए भनेको त कन्स्टेन्ट प्यारामिटर, त्यो गरेपछि जुन करेन्ट आयो नि, यो चाहिँ करेन्ट डेन्सिटी होइन, एमिटर के अरे एम्पियरमा आउने करेन्ट आयो, कुन कुन प्यारामिटरको टर्ममा आयो हेरौँ त। यो हाफ नलेखेर 0.61 लेख्यो भने अझै एकुरेट है, तर यहाँ के लेखेको छ हेर त, फर आवर पर्पोज इट इज एक्युरेट इनफ टु रिप्लेस 0.6 राउन्ड नम्बर लाइक हाफ दस द सेचुरेसन आयन करेन्ट। सेचुरेसन किन भनेको होला, अहिले एकैछिनमा कुरा गरौँला है, ए यो त मैले होमवर्कमा थप्नु पर्यो यो कुरा त। आइबी भनेको के हुने भयो, यही इक्वेसन माथिकोबाट हामीले यो यो इक्वेसन जुन छ त्यसैमा एनएसको भ्यालु राखेपछि यो एक्सप्रेसन आउने भयो, यसलाई हामी बोम करेन्ट भन्छौँ। र यो एक्सप्रेसन युज गरेर ल्याङमिरले प्रोब बनायो, र सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने कहाँनेरि लेखाएको छ, यो तलपट्टि लेखाएको छ, प्लाज्मालाई डायग्नोसिस गर्न भनेको प्लाज्माको प्रपर्टीहरू थाहा पाउन, इलेक्ट्रोन डेन्सिटी, इलेक्ट्रोन टेम्परेचर, त्यो चिजहरू थाहा पाउनलाई सबैभन्दा पहिले युज गरिएको मेथड चाहिँ यही इलेक्ट्रोस्ट्याटिक प्रोब हो, ल्याङमिरले गरेको हुनाले हामी ल्याङमिर प्रोब भन्छौँ। र इन्ट्रेस्टिङ कुरा त के छ भने अहिले पनि यो इम्पोर्टेन्ट मेथड हो धेरै मेजरमेन्टहरूमा, फ्युजन प्लाज्मा टाइपको एकदमै हाई टेम्परेचरमा चाहिँ यसले त्यति राम्रो रिजल्ट दिँदैन, यसको लिमिटेसनहरू छ, म्याक्सवेलियन डिस्ट्रिब्युसन भएन भने त्यसले पनि राम्रो रिजल्ट दिँदैन, तर हामी फेरि पछि गएर फ्लुइड थ्योरीमा पढ्छौँ, म्याक्सवेल डिस्ट्रिब्युसन धेरै जसो प्लाज्माले दिन्छ, एउटा ल्याङमिर प्याराडोक्स भन्ने पनि छ त्यो पनि पढ्छौँ। तर के हो भने यो ल्याङमिरले बनाएको प्रो प्लाज्माको सबैभन्दा पहिलो डायग्नोस्टिक मेथड हो र अहिलेसम्म पनि यो उत्तिकै इफेक्टिभ छ र धेरै तरिका धेरैमा युज गरिन्छ। तर यसमा के गरिन्छ भने ब्रोड आइडिया म दिन्छु, सपोज हामीसित यो एउटा प्लाज्मा हो, मैले यो प्लाज्मा काहीँ फर्मेसन भएको छ, त्यसमा वालको छेउमा छ या कहाँ छ हामीलाई मतलब भएन, त्यो एक ठाउँमा प्लाज्मा छ भने त्यसको टेम्परेचर या डेन्सिटी मलाई जान्न मन लाग्यो भने हामी के गर्ने रहेछौँ, प्लाज्मामा लाने होइन, ए के अरे एउटा कुनै वायर लाने, वायर लगेर त्यसको छेउमा देखाउने, अनि यतापट्टि एउटा ब्याट्री जोडेर त्यसमा भोल्टेज भेरी गरिदिने, नेगेटिभ भोल्टेज बढाउँदै जाने, करेन्ट घटबड हुँदै जान्छ, तर सबै इलेक्ट्रोन रिपेल भयो र आयनले मात्रै करेन्ट दियो भने के हुन्छ, त्यसपछि जति भोल्टेज घटबड गरे पनि आउनुपर्ने जति इलेक्ट्रोन के अरे इलेक्ट्रोन जति सबै रिपेल भइसक्यो, आयन जति सबै वालमा आइरहेको छ भने त त्योभन्दा बढी भोल्टेज गरे पनि करेन्टको भ्यालु डिक्रिज या इन्क्रिज हुँदैन, त्यही भएर त्यो सेचुरेसन रिजन हो जुन म अहिले तुरुन्तै देखाउँछु तिमीहरूलाई,
आइबी क्यारेक्टरिस्टिक्स करेन्टको क्यारेक्टरिस्टिक कस्तो हुन्छ भनेर त्यो गर्यो भने यति करेन्ट वालसम्म अथवा त्यो प्रोबले भेटाउने रहेछ। उसो भए करेन्ट त हामी एमिटर जोडेर खुर्क मेजर गर्न सक्छौँ। हामी यो करेन्ट मेजर गर्न सक्ने भयो, यो थाहा भयो, बोम करेन्ट हामीलाई थाहा भयो, हाफ अथवा 0.6 त नोन क्वान्टिटी भइहाल्यो, ई पनि थाहा छ, ए भनेको एरिया भयो, ई भनेको इलेक्ट्रोनिक चार्ज भयो, ए भनेको हामीले राखेको प्रोबको एरिया भयो, बोल्ट्जम्यान कन्स्ट्यान्ट भयो, यो मास अफ द आयन भयो, कुन आयन हामीले त्यो हाइड्रोजन प्लाज्मा हो कि हिलियम प्लाज्मा त्यो पनि भयो। यसमा जम्मा दुईवटा अननोन छ, एनन र एनोट र टी छ। र यहाँ के लेखेको छ भने यदि डेन्सिटी थाहा भयो भनेको कति प्लाज्माको डेन्सिटी हो भन्ने थाहा भयो भने हामी टेम्परेचर निकाल्न सक्छौँ। अब यहाँ एउटा सानो गेम छ, गेम भनेको ट्रिक छ, जुन चाहिँ ल्याङमिरले गरेको हुनाले हामी त्यसलाई ल्याङमिर प्रोब भन्छौँ। उसले के गर्यो भने प्रोब राखेपछि नेगेटिभ मात्रै दिएन, पोजिटिभ पनि दियो भने पोजिटिभ करेन्ट पनि आउने भयो, नेगेटिभ करेन्ट पनि आउने भयो, कुन ठाउँमा जिरो हुन्छ करेन्ट त्यो पनि आउने भयो। र त्यसलाई कसरी गरिन्छ भन्ने चाहिँ म तिमीहरूलाई एउटा लिटरेचर पठाउँछु, हाम्रो यो स्कोपमा छैन। यो यो भनेको के हो भने स्कोपमा छैन भनेको हामीले पढ्नु पर्दैन भनेको होइन है। हाम्रो यो चेनको किताबमा चाहिँ यो त थ्योरी भएपछि अब डेन्सिटी र टेम्परेचर करेन्टबाट नापिन्छ भनेपछि बाँकी त इन्जिनियरिङको काम हो नि भनेर हामी जसरी भन्छौँ नि, कार्नोट इन्जिन या पेट्रोल इन्जिनले कसरी काम गर्छ या न्युक्लियर पावर प्लान्ट कसरी काम गर्छ भन्दा यताबाट ड्युटेरियम ल्याउने, यताबाट डिटेरियम ल्याउने, दुईवटालाई फ्युज गराउने गाह्रो भयो भने टेम्परेचर बढाइदिने, फ्युज हुने इनर्जी निस्कने। अब त्यसमा कति गाह्रो हुन्छ त्यो ड्युटेरियम कोन ड्राइभरले बोकेर ल्याउने भने जस्तै बाँकी काम चाहिँ ल्याङमियरको डिटेलमा छ। त्यसको लागि चाहिँ हाम्रो किताबमा त्यो डिटेल नभएको हुनाले हामी त्यसलाई तिमीहरूसित डिस्कस गर्छौँ नेक्स्ट टाइम। र नेक्स्ट टाइम तिमीहरूको लागि मैले अर्को एउटा त्यो तिमीहरूलाई नेक्स्ट टाइम आउँदाखेरि जसलाई जसलाई मन लाग्छ टाइम अलिकति बढी छ यो एउटा पेपर पढ ल्याङमिर प्रोबको लागि है। र म फेरि भन्दैछु हाम्रो ए सरी हाम्रो किताबको स्कोपले चाहिँ यति भएपछि ल्याङमिर प्रोबको वर्किङ के हो भन्यो भने यो हो, त्यसपछि यो हो, अनि आइबी क्यारेक्टरिस्टिक्सले दिन्छ भनेपछि पुग्छ। तर यतिले पुग्दैन है तिमीहरूको लागि चाहिँ यहाँ एक्सर्साइजहरूमा पनि अलिअलि दिएको छ। तर हामी के गर्छौँ भने नेक्स्ट टाइम चाहिँ यो फर्मुला थाहा भइसकेपछि ल्याङमिर प्रोबमा आज मैले भने जस्तो पोटेन्सियल र करेन्टको भेरिएसन हेरेर कसरी डेन्सिटी र टेम्परेचर दुइटै निकाल्न सकिन्छ। यहाँ अहिले हेर्दा हामीलाई डेन्सिटी थाहा भयो भने टेम्परेचर थाहा हुन्छ, अथवा टेम्परेचर थाहा भयो भने डेन्सिटी थाहा हुन्छ जस्तो देखिन्छ। तर जब हामी त्यसलाई पोजिटिभ र नेगेटिभ बायस गर्छौँ दुइटै एउटैबाट ल्याङमिर प्रोबबाट कसरी थाहा हुन्छ त्यो हामी नेक्स्ट टाइम डिस्कस गर्छौँ। र त्यसको लागि हामीसित एक्सपर्ट सर हुनुहुन्छ घनश्याम ठाकुर सर, डाक्टर घनश्याम ठाकुरले चाहिँ ल्याङमिर प्रोबमा एक्सपर्ट भएको हुनाले हामीले उहाँलाई रिक्वेस्ट गरेको छौँ हाम्रो विद्यार्थीहरूले यो च्याप्टर पढिसकेपछि सरले अर्कोचोटि विद्यार्थीहरूको क्वेसन छ भने एन्सर गरिदिनु होला भनेर भनेको छौँ। र म तिमीहरूलाई एउटा कुरा देखाउँछु है, यहाँ अहिले म तिमीहरूलाई यो इमेल गरिदिन्छु, एकैछिन यो इमेल गरिदिन्छु, अब कता गर मारलिनु। यो इमेल भनेको के हो भने यो पेपर हो, रिसर्च पेपर हो है, कुन चाहिँमा निक्लेको अमेरिकन जर्नल अफ फिजिक्स। तर रिमेम्बर अमेरिकन जर्नल अफ फिजिक्स भनेको कुनै पनि विषयलाई कसरी सजिलो बनाउन सकिन्छ भनेर लेखेको आर्टिकल पब्लिस भने जर्नल पनि फरक फरक हुन्छ नि। त्यो भनेको के हो भने मर्लिनोले 2007 एउटा पेपर लेख्यो, उसले के भन्यो भने अन्डरस्ट्यान्डिङ ल्याङमिर प्रोब भोल्टेज करेन्ट क्यारेक्टरिस्टिक्स भनेको ल्याङमिर प्रोब भन्नेसम्म चाहिँ किताबमा पढाइन्छ, तर भोल्टेज क्यारेक्टरिस्टिक निकालेर प्लाज्माको प्रपर्टीहरू मेजर गर्ने त किताबमा पढाइँदैन, कसरी बुझ्ने त र कसको लागि। म यहाँ यो यहाँ च्याटमा के आएको छ, आई विल रेडी फर नेक्स्ट मिटिङ, घनश्याम सरले नेक्स्ट मिटिङमा रेडी भन्नु, हाम्रो पास्टर घनश्याम सरले अब तिमीहरूको क्वेसन छ भने एन्सर दिनुहुन्छ, होइन भने अब क्वेसन छैन भने त सबै बुझ्यो भन्ने बुझिन्छ। र त्यो बिचमा चाहिँ म आज यो इमेल गर्छु है तिमीहरूलाई, म दुईवटा कुरा इमेल गर्छु, अब यो म 10 मिनटमा एक्सप्लेन गर्छु। भने यो पेपर रिसर्च पेपर हो बुझिँदैन जस्तो लाग्छ होला, त्यही भएर यो एब्स्ट्र्याक्ट हामी एकचोटि पढौँ। र जसले अब थर्ड सेमिस्टर फोर्थ सेमिस्टरमा रिसर्च गर्छ टर्म पेपरको टर्ममा र थेसिसको टर्ममा, उसले यस्तो कुराहरू जान्न पनि सुरु गर्नुपर्छ। यहाँ हेर उसले के लेखेको छ यो एब्स्ट्र्याक्टमा, आई गिभ सेभरल सिम्पल एक्जाम्पल्स अफ मोडल ल्याङमिर प्रोब करेन्ट भोल्टेज क्यारेक्टरिस्टिक्स द्याट हेल्प स्टुडेन्ट्स लर्न हाउ टु इन्टरप्रेट रियल आइबी क्यारेक्टरिस्टिक्स अप्टेन्ड इन अ प्लाज्मा। भनेको स्टुडेन्टले ल्याङमिर प्रोबको थ्योरी बुझिसकेपछि आइबी क्यारेक्टरिस्टिक्स युज गरेर कसरी बेसिक कुराहरू बुझ्न सक्छन् त्यो कुरा यहाँ बताउने रहेछ नि त। यो कुनै नयाँ पत्ता लगाएको रिसर्च होइन, रिसर्च हो तर न्यू डिस्कभरी होइन।
अनि फर्दर उसले के भन्छ, स्टुडेन्ट क्यान अल्सो क्रिएट देयर ओन ल्याङ्गमियर प्रोब आइभी क्यारेक्टरिस्टिक्स युजिङ अ प्रोग्राम विथ द प्लाज्मा डेन्सिटी, प्लाज्मा पोटेन्सियल, इलेक्ट्रोन टेम्परेचर, आयन टेम्परेचर एन्ड प्रोब एरिया इज इनपुट प्यारामिटर. सम एक्जाम्पल्स अफ ल्याङ्गमियर प्रोब आइभी क्यारेक्टरिस्टिक्स अप्टेन इन ल्याबोरेटरी प्लाज्मा आर प्रेजेन्टेड भनेको उसले माथि हामीलाई सिकाउँछ कसरी गर्ने भनेर, र एक्जाम्पलको रूपमा ल्याबकै गरेको देखाउँछ, अनि एनालाइसिस कसरी गर्यो त्यो पनि देखाउँछ, अनि केही कमेन्ट पनि दिन्छ. अनि इन्क्लुजन अफ यसले के गर्छ भने लास्टको सेन्टेन्स हाम्रोको लागि पनि सबै हाम्रै लागि हो, अ फ्यु कमेन्ट्स आर मेड एडभोकेटिङ द इन्क्लुजन अफ प्लाज्मा एक्सपेरिमेन्ट इन द एडभान्स अन्डर द ल्याबोरेटरी, भनेको प्लाज्मालाई किन अन्डर ग्रेजुएटको ल्याबमा राख्नुपर्छ बिएससी या एमएससी लेभलमा, त्यसको बारेमा म केही आफ्नो तर्कहरू पनि राख्छु भन्यो. र यो पेपर नि वास्तवमा पेपरहरू किताबहरू हामीलाई पढ्न गाह्रो किन भएको भने म यो अन्डरस्ट्यान्डिङ प्लाज्मा खै केही बुझिएन भनेको उनीहरूले हो. नत्र वान बाई वान पढ्यो भने अघि हाम्रो सुरेन्द्रले पढाए जस्तो पढ्यो या हाम्रो अघि सन्तोष कुकरले पढाए जस्तो वान बाई वान पढ्यो भने त्यो बुझिन्छ, धेरै टाइम दिएर पढ्नु पर्छ है. ओके, यहाँ के भनेको छ, प्लाज्मा फिजिक्स युज ल्याङ्गमियर प्रोब इन लो टेम्परेचर प्लाज्मा स्पेसियली अ फ्यु इलेक्ट्रोन बोल्ट टु मेजर द प्लाज्मा डेन्सिटी, रेफरेन्स वान दिएछ. वान भनेको के रहेछ, इट इज कमन कोनिके लेख्यो, यहाँ तल हेर्दै गयो भने यसले एफएफ चेनकै दिएको छ रेफरेन्स. एफएफ चेनको भनेको यही किताब हुनुपर्छ भन्ने छैन, तर यहीँबाट पनि दिएको छ उसले, एफएफ चेनको यो किताब पनि दिएको छ यहाँ हेर, अझ पुरानो भर्सन दिएको छ, भनेको यसैको आधारमा गर्ने हो भनेर मैले यो देखाउन खोजेको है. र हामीले हरेकचोटि यो रेफरेन्समा गइरहनु पर्दैन. उसले के गर्छ, म यसको आइडिया मात्रै दिन्छु र नेक्स्ट टाइम हामी फर्दर डिस्कस गर्छौँ. सपोज हामीले एउटा प्लाज्मा फर्मेसन गर्यौँ, चाहे यस्तो प्लाज्मा होस् चाहे म्याग्नेटिक फिल्ड युज गरेको प्लाज्मा होस्, हामी एउटा या केही चिज राख्छौँ भनेर देखायो नि, यो कस्तो राखिन्छ भन्ने कुरा देखाउन चाहिँ म एकचोटि नेक्स्ट टाइम हाम्रो घनश्याम सरले के डिस्कस गर्नुहुन्छ त्यो म देखाउँछु. त घनश्याम सरको कुनै एउटा ओके ल यो हेरौँ, यो यो उहाँले देखाउनुहुन्छ है नेक्स्ट टाइम लास्ट के अरे अर्को पटक. तर उहाँले के देखाउनु भएको छ, प्रोडक्सन एन्ड क्यारेक्टराइजेसन अफ सिडेड आर प्लाज्मा फर डिफरेन्ट मेटेरियल, यो क्यारेक्टराइज गर्दा उहाँले ल्याङ्गमियर प्रोब युज गर्नुहुन्छ. र त्यो ल्याङ्गमियर प्रोब उहाँले कसरी युज गर्नुहुन्छ, यो उहाँले प्लाज्मा बनाउनुहुन्छ अनि यहाँनेरितिर कतै अलि यो ब्राइट भएको हुनाले देखिएन, उहाँले ल्याङ्गमियर प्रोब युज गर्नुहुन्छ. हामीले आफै बनाएको प्लाज्मा हो है यो. त्यो प्रोब चाहिँ यत्रो हुन्छ, यो एउटा वायर छ नि, यो तामाको तार जस्तो देखिन्छ, वायर चाहिँ टङ्स्टनको प्लेटिनियमको युज गरिन्छ. डिटेल उहाँले बताउनुहुन्छ सबै, मैले भने फेरि के मतलब भयो. अनि उहाँले त्यसको डायमिटर कति छ हेर, सेन्टिमिटरमा छ, त्यसको सर्फेस एरिया कति छ, यहाँ तल हेर त -6 सेन्टिमिटर, माइक्रोमिटरको वायर छ, हामी माइक्रोमिटरको वायर भन्छौँ नि. अनि त्यही वायरलाई दुईवटा राखेर किन गर्नुभएको, अनि उहाँले भोल्टेज कसरी भेरी गर्नुभयो हेर त, 0369 51 गर्नुभयो अनि फेरि यहाँ 0369 51 गर्नुभयो, अनि त्यसलाई प्लट गर्नुभयो उहाँले, अनि त्यसलाई मैले कसरी राखेँ, प्लाज्मा यहाँ छ, भोल्टेज भेरी कसरी गरेँ, उहाँले भनेकै कुरा, अनि उहाँले प्लट गर्नुभयो पोजिटिभ र नेगेटिभ भोल्टेजमा, अनि त्यसलाई ग्राफहरूमा बनाएर उहाँले क्यारेक्टराइज गर्नुभयो. त्यो हामी नेक्स्ट टाइम पढ्छौँ. त्यसले मैले खालि यसमा के देखाउन खोजेको थियो भने प्रोब कत्रो हुन्छ भनेर एउटा आइडिया दिनलाई, सिम्पल एउटा वायर हो, माइक्रोमिटरको वायर हो भनेको हो, र त्यसको थ्योरी चाहिँ हामीले आजसम्म डिस्कस गरिसक्यो है. र नेक्स्ट टाइम तिमीहरूले के गर्नु पर्यो होमवर्कमा भने, म यहाँ लेख्छु यो अनरिटन होमवर्क हो, होमवर्क गिभनमा सिथ च्याप्टर अल है, रिड अन्डरस्ट्यान्ड यो अल, अनि आस्क एन्ड आस्क me and athawa gst le okay ask if necessary yo next time ko lagi ho hai ra ma ke gardinchu bhane timharlai sabai lai yo paper ma email gardinchu yo paper padhyo bhane hamile ghanshyam sir le bhaneko bhanda naya kura esma thapaune bhaneko haina tara euta naya tarika le padda kasai kasai lai yo paper bata chai kehi bujhna man lagla jastai yaha hera ta I bomb bhaneko kati ho 0.6 en this ani a probe ho त्यही कुरा हामीले गरेकै कुरा लेखेको छ नि. र यसमा स्टुडेन्टलाई अलिकति रिसर्चमा अथवा बुकमा या हामीले बुझेको कुरालाई कसरी रिलेट गर्दो रहेछ भन्ने पनि आइडिया होस् भन्नलाई हो. र उसले के गर्यो भने, उसले लिएको आयन स्पिसिसहरूमा उसले भोल्टेजलाई भेरी गर्यो. यहाँ हेर, प्रोबको भोल्टेज के गर्यो, 0 -- -- लग्यो. -- लाँदै जाँदाखेरि यहाँ 3 उसले ग्राफ देखाएको छ, त्यो फरक फरक ग्राफ देखाएको के हो भनेर एक्जाम्पल हामी पछि कुरा गरौँला. तर अहिले यसमा हेरौँ भने यो के हो भने, यो आयन करेन्ट हो, यो इलेक्ट्रोन करेन्ट हो, यो टोटल करेन्ट हो.
टोटल करेन्ट केबाट आउँछ हामीले एमिटरबाट आउँछ आयन र इलेक्ट्रोन कहाँबाट आउँछ त्यो त हामीले नेगेटिभ हुँदाखेरि आयो भनेर हामीले त्यसलाई इन्टरपोलेट गर्न सक्छौँ मतलब के भने जिरो दिएको बेलामा यसको करेन्ट जति छ नि जिरो भोल्टेज दिएको बेलामा त्यो इलेक्ट्रोनको कारणले मात्रै हो आयनको कारणले होइन है र इलेक्ट्रोन अथवा यसमा यो कुरालाई हामी पछि कुरा गरौँला र के हुन्छ भने जब एकदमै नेगेटिभ दिइन्छ त्यसपछि यो इलेक्ट्रो आयनको करेन्ट इन्क्रिज हुँदैन जब एकदमै पोजिटिभ दिन्छ आउनुपर्ने सबै आएपछि इलेक्ट्रोन पनि फर्दर इन्क्रिज हुँदैन यो दुईवटा चाहिँ इलेक्ट्रोन सेचुरेसन र आयन सेचुरेसन करेन्ट हो हामीले अघि करेन्ट मात्रै निकाल्न चाहिँ अरू केही कुरा गरेनौँ यो मात्रै कुरा गऱ्यौँ तर आइभी क्यारेक्टरिस्टिक्स भनेर हामीले डायोडमा जेनर डायोडमा अथवा फेटमा ट्रान्जिस्टरमा जुन पढेको छ त्यही गरी यसमा पनि गरेर कसरी स्लोपबाट निकालिन्छ त्यो हामी नेक्स्ट टाइम छौँ अब कसैलाई केही सोध्नु छ भने सोध त नत्र अनि म एउटा केही कुरा भनेर ओके फेरि एकचोटि म एउटा कुरा दोहोऱ्याउँछु है किनभने यहाँ कसैलाई यहाँ मैले के भनिदिएँ होला हामीले नेक्स्ट टाइम तिमीहरूको एउटा होमवर्क के हो भने पढ्ने र सोध्ने होमवर्क चाहिँ के हो भने नेक्स्ट टाइम घनश्याम सरले यो सिथको फर्मुलाबाट हामीले लास्टमा पढेको ल्याङ्गमुर प्रोबले कसरी काम गर्छ भनेर उहाँले हाम्रो क्वेसनको जवाब दिने हुनाले तिमीहरू पढेर आऊ र यदि अर्को पटक केही पनि क्वेसन सोधेनौ भने ल्याङ्गमुर प्रोब पनि तिमीहरूले बुझ्यौ भन्ने अर्थ र त्यो पढ्नको लागि चेनको किताब पढिसकेपछि जुनसुकै ल्याङ्गमुर प्रोबको रेफरेन्स पढे हुन्छ नत्र म यो एउटा पेपर पठाइदिन्छु त्यो पढे हुन्छ र घनश्याम सरले आफ्नो रेफरेन्सहरू अर्को पटक देखाउनुहुन्छ र हामीले नन लिनियर थ्योरीको इन्ट्रोडक्सन पछि सिथमा हामीले के डिस्कस गर्यौँ भने सिथ किन फर्मेसन हुन आवश्यक छ यो फर्मेसन भएन भने प्लाज्मा डिस्ट्रोय किन हुन्छ त्यो डिस्कस गऱ्यौँ र प्लेनर सिथ इक्वेसन भनेर एउटा सिथको इक्वेसन डिराइभ गऱ्यौँ त्यसपछि त्यो सिथ इक्वेसनमा हामीले अघि भने जस्तै सिथ फर्मेसन हुनको लागि इलेक्ट्रोन र आयनको डेन्सिटीको रिलेसन कस्तो हुनुपर्छ त्यसको आधारमा एउटा बोम क्राइटेरिया डिराइभ गऱ्यौँ त्यो बोम क्राइटेरियाले हामीलाई आयनको भेलोसिटी इन्फ्लुएन्समा कति हुनुपर्छ भन्ने आइडिया दियो अनि त्यसपछि इलेक्ट्रोन आयन डेन्सिटी कसरी भेरी हुन्छ त्यो हामीले हेऱ्यौँ अनि चाइल्ड ल्याङ्गमुर लमा हामीले के डिस्कस गऱ्यौँ भने यदि हामीले त्यसरी ल्याएको वालमा एकदमै धेरै नेगेटिभ चार्ज भयो भने इलेक्ट्रोनहरू सबै रिपेल भएर आयनको मात्रै करेन्टले एउटा करेन्ट फ्लो हुँदो रहेछ यो करेन्ट फ्लो भएको कन्सेप्टलाई हामीले प्रोब बनाउन युज गर्न सक्दा रहेछौँ र त्यस्तो खालको प्रोब पहिलोपटक ल्याङ्गमुरले बनाएको हुनाले हामी त्यसलाई ल्याङ्गमुर प्रोब भन्दा रहेछौँ र यो ल्याङ्गमुर प्रोब चाहिँ अहिले पनि युज भइरहेको प्लाज्माको सबैभन्दा ओल्डेस्ट मेथड भएको हुनाले यसको बारेमा हामी फर्दर नेक्स्ट टाइम डिस्कस गर्छौँ र यहाँ प्रब्लमहरू तिमी एकचोटि हेर तर अहिलेलाई चाहिँ मैले तिमीहरूलाई एउटा होमवर्क बनाइदिएको छु यो पनि म तिमीहरूलाई इमेल गर्छु अलिकति तिन मिनट बाँकी छ तिमीहरूले केही नसोधेको हुनाले कसैलाई केही सेर्नु छ भने सोध त नत्र म यो होमवर्क सुरु गर्छु ओके छैन गुड तिमीहरूको यो होमवर्क भनेको चाहिँ यो मलाई रिटेन चाहिने होमवर्क हो र यो तिमीहरूको इन्टर्नल इभ्यालुएसनको लागि तिमीहरूले बुझाउने होमवर्क हो र जो सिडिपीको स्टुडेन्ट हो उनीहरूले मेरो क्लास एकचोटि लिएको छ उनीहरूलाई यो तरिका थाहा छ तर जसलाई थाहा छैन म एकचोटि यसलाई एक्सप्लेन गर्न चाहन्छु र होमवर्क बुझाउनु पर्ने कम्पलसरी होइन तर जसले होमवर्क बुझाएन उसको होमवर्क चाहिँ जिरो नम्बर आउँछ र जसलाई प्लाज्मा पढ्न मन छ त्यो उसको लागि बुझ्न मन छ कम्पलसरी हो है होमवर्क र यसमा के गरेको छ हेर यो ए मैले यहाँनिर वान लेख्नुपर्ने मिस्टेक गरेछु भनेको यो फर्स्ट हो भन्नलाई यो विषयको ट्युटोरियल क्वेसन हो भनेको अथवा होमवर्क हो यो बुझाउनु पर्छ मैले आजको मितिमा तिमीहरूलाई दिएँ तिमीहरूले मलाई यो होमवर्कमा के बुझ्दैनौ क्वेसन सर मैले त यो के लेखेको यही बुझिनँ भन्नु पर्यो भने त्यसलाई मलाई एक हप्तासम्म सोध्ने टाइम छ र त्यसको एक हप्ताभित्रमा चाहिँ यो मलाई तिमीहरूले बुझाइसक्नु पर्छ र बुझाउँदाखेरि अब हामी इमेलबाटै लिने भएको हुनाले यसलाई तिमीहरू फोटो खिचेर होइन कि स्क्यान गरेर पिडिएफको फर्ममा सिङ्गल पिडिएफ फाइल बनाएर बुझाऊ र इमेल गर्दाखेरि सब्जेक्टमा र फाइलको नाममा पनि ध्यान देऊ जस्तै जे पाए इमेल आएर जङ्कमा जान सक्छ त्यही भएर होमवर्क हो प्लाज्माको होमवर्क हो भनेर कतै टपिकमा रह्यो भने जङ्कमा गए पनि म भेटाउँछु र सकेसम्म अफिसियल इमेल एड्रेसमै पठाऊ त्यो भयो भने तिमीहरूले अफिसियलबाट अफिसियलमा पठाउँदा जङ्कमा जाँदैन र पछि पनि कसैले क्लेम गर्न चाह्यो भने मैले पठाएको थिएँ होमवर्क भन्यो भने पाइन्छ ओके र यसमा के क्वेसन छ हेर है जस्तै तिमीहरूले क्वेसन बुझ्ने पनि तिमीहरूले जहिले पनि प्रयास गर वाट इज अ प्लाज्मा सिथ
per plasma's content in a chamber of finite size, why the formation of sheath is necessary? It's a simple question. यो चार नम्बरको क्वेसनलाई म एकचोटि रिपिट गर्छु जुन चाहिँ मैले नेक्स्ट टाइम दिन्छु भनेको थिएँ मैले यहाँ देखाइनँ तर तिमीहरूले क्वेसन सोध्यौ भने अझै पनि 26 टाइम छ र नेक्स्ट टाइम रिमेम्बर नेक्स्ट टाइम हामी यो यसमा छलफल गर्दैनौँ तिमीहरूले सोध्यौ भने छलफल गर्छौँ होइन भने हामी त्यो नेक्स्ट टाइम हामी यसबाट सुरु गर्छौँ आयन एकोस्टिक सक वेभ सुरु गर्छौँ है पढाउनलाई घनश्याम सर र म आउँछौँ तिमीहरूको क्वेसनहरू जे छ हामी छलफल गर्छौँ अनि त्यो डिस्कस सुरु गर्छौँ तर यो होमवर्क चाहिँ म इमेल गरिदिन्छु जसले पाएन मलाई भन ओके यहाँ मैले के लेखेको छ भने चार नम्बरको क्वेसनमा हेर है द आयन एन्ड इलेक्ट्रोन डेन्सिटी इन सिट रिजन फर प्लेनर सिट केस आर गिभन एज यो आयनको डेन्सिटी हो यो इलेक्ट्रोनको डेन्सिटी हामीले डिराइभ गरेको इक्वेसनलाई मैले यसमा यसरी लेखेको छैन किताबमा मैले टाइप गरिदिएँ अब यसमा के भन्यो भने प्लट दि आयन एन्ड इलेक्ट्रोन डेन्सिटिज विथ रेस्पेक्ट टु माइनस इफाई बाई केटी भनेको यहाँ जुन इफाई बाई केटी छ अथवा यहाँ छ त्यसको रेस्पेक्टमा एनई र एनआई थ्री डिफरेन्ट भ्याल्युज अफ मार्क्स नम्बरको लागि प्लट गर तिमीहरू थर्ड सेमेस्टरमा कम्प्युटेसनल फिजिक्स पढेको मान्छे हो जुन प्रोग्रामबाट प्लट गरे पनि हुन्छ हातैले प्लट गरे पनि हुन्छ क्यालकुलेटर युज गरेर इफाई बाई केटीको भ्यालु 0, 1, 2, 3, 4 कति मन लाग्छ राख्दै गएर गरे पनि हुन्छ कन्सिडर अनि यहाँ भनिएको छ कन्सिडर एनी लजिकल भ्यालु अफ एन नट यो ओपन बुक क्वेसन हो तिमीहरूले किताबमा हेरेर गर्छौ कि मनमनै सोचेर गर्छौ इट इज अप टु यु तिनवटा भ्यालुको लागि एनआई र एनई प्लट गर्ने त्यसपछि त्यही कुरालाई लग अफ द्याट क्वान्टिटी पनि प्लट गर्ने त्यो गर्यो भने यो ग्राफ आउँछ मलाई सोध्ने टाइम छ है यो तिमीहरूले गरेर मलाई बुझाउने होइन नेक्स्ट विकसम्म त सोध्ने हो तर कसैले यहाँ हेर फेरि अर्को कुरा मैले 19 बुझाएँ 26 सोध्ने अनि 2 बुझाउने भनेकोमा आजै राति कसैले इमेल गर्यो यो गरेर भने पनि ठिक छ तर 2 पछि बुझायो भने नबुझाएको बराबर अर्थ लाग्छ है बी केयरफुल इमेलमा मैले भर्खर पठाएँ 2 राति 12 पठाएँ भने मेरोमा आएन भने त्यो आएन क्या मेरोमा इमेल आएन जङ्कमा गयो भने मेरो प्रब्लम हो तर सकेसम्म त्यसलाई अफिसियल इमेल युज गरेर जङ्कमा जाँदैन मैले किन आएन मैले त पठाएको हो भनेको भने हामीले बानी लाउनु पर्यो नेतालाई ठेकदारलाई मात्रै दोष दिने आफू चाहिँ ढिलो गर्ने म गर्छु नि त्यो तिमीहरूले नगर यत्रो दिन 2 टाइम छ 26 सोधा 27 पठाऊ अनि अलिकति नेट प्रब्लम भयो भने 28 पठाऊ 29 पठाऊ 30 पठाऊ 1 पठाऊ 2 पठाऊ तर त्योभन्दा ढिलो नगर र यसमा यो क्वेसन धेर छ तर लामो क्वेसन होइन है जस्तै अब यहाँ लेखा छ हजुर हुन्छ हुन्छ हामी पनि जानुपर्ने हो किनभने 2 बढ्ता भइसक्यो सुरुमा हामी 5 जति 10 ढिलो गर्ने हुनाले हुन्छ घनश्याम सर ओके थ्याङ्क यू सर नेक्स्ट विक हामी भेटौँला र सुन्नु न नेक्स्ट विकको रुटिन म पठाउँछु है हेड सरले रुटिन चाहिँ चेन्ज गरिरहनु भएको हुनाले अब सोमबार आइतबार बुधबार कहिले हुन्छ भएपछि म पठाउँछु अनि इमेल हेर्नु है भाइ बहिनीहरूले पनि ओके थ्याङ्क यू घनश्याम सर र मैले यसमा के भन्दै थिएँ भने नि जस्तै भनौँ न यो केसमा यहाँ हेर है 5 क्वेसनमा लामो क्वेसन हामीलाई चाहिँदैन अन्डर वाट कन्डिसन इज द चाइल्ड ल्याङ्गमिर ल अफ स्पेस चार्ज लिमिटेड करेन्ट भ्यालिड भन्दा यसमा म धेरै जस्तो विद्यार्थीहरूले एन्सर के गरे हुन्छ लेटर सपोज दिस इज प्लाज्मा लेटर सपोज दिस इज ए अनि करेन्ट डिराइभ गरेको हुन्छ त्यो सोधेकै होइन कुन कन्डिसनमा यो भ्यालिड हुन्छ भनेर मात्रै सोधेको हो नि क्वेसन पढेर एन्सर दिनु है त्यतिकै नदिनु जस्तै यहाँ पनि यो इक्वेसन डिराइभ गर्नु भनेर लेखेकै छैन प्लेनर सिथ इक्वेसन इज दिस यो हाम्रो 8 कति इक्वेसन हो बिर्से अनि वाट फिजिकल क्वान्टिटिज इज द सिम्पल रिप्रेजेन्ट अथवा यसमा हामी छलफल धेर नगरौँ यो म तिमीहरूलाई इमेल गरिदिन्छु र यसको तिमीहरूले मलाई सोध्ने टाइम हेर्छ बुझाउने टाइम हेर्छ है ओके कसैलाई केही सोध्नु छैन मलाई यसमा 2 कुरा देखाउन मन थियो अझै हामीले अगाडि ढिलो गरेको हुनाले म देखाउँ अहिले कोही बोल त एकजना 35 कति घट्यौँ हामी सरहरू घटेर त केही छैन घनश्याम सर घटेर विद्यार्थीहरू धेरै घटेको छ कि छैन होमनाथ होमनाथ भन त ल होमनाथलाई सोध्न मन लाग्यो थाहा छैन किन हो 5 जति हामी कुरा गरौँ धेरै बेर लिन्न म तर म अब तिमीहरूलाई ओके यो होमवर्कको लागि हो यो मैले नोट गरिसकेँ म तिमीहरूलाई धेरै टाइम लिन तर मलाई म तिमीहरूलाई एउटा चिज देखाउन चाहन्छु मैले अघि भनेको थिएँ त्यो के हो भने हामीले प्लाज्माको ओरिएन्टेसन गऱ्यौँ
यो फोर्थ सेमिस्टरमा कतैले केही भने जस्तो ए होइन र के छ भने रहेछ म यो मैले के गरेँ भने अस्ति हामीले जुन ओरिएन्टेसन गऱ्यौँ नि 5 तारिकमा गरेको रहेछ आज 19 तारिक भयो यो ओरिएन्टेसनमा मैले के भने भने हाम्रो थर्ड सेमेस्टरको कोर्समा नजाउँ फोर्थ सेमेस्टरमा हाम्रो यो सिलेबस छ प्लाज्मा एज फ्लुइड वेभ्स डिफ्युजन इक्विलिब्रियम काइनेटिक नन लिनियर तर हामी नन लिनियरबाट सुरु गरौँ भनेर यो सुरु गर्नुको एउटा कारण के हो भने यो च्याप्टरसित यो रिलेटिभली इन्डिपेन्डेन्ट छ रिलेटिभली इन्डिपेन्डेन्ट भनेको कस्तो भने यो नपढी यो पढ्न चाहिँ सकिँदैन भन्ने छैन यसलाई सुरुमा पढेको भए पनि हुन्थ्यो तर चेनको किताबमा यो पछाडि राखेको हुनाले कहिलेकाहीँ अगाडिको एक्जाम्पल चाहिँ दिएको यो अरू किताबमा अगाडि राखेको छ भने पनि द्याट इज सफिसियन्ट एउटा त्यो कारण हो दोस्रो चाहिँ हाम्रो अधिकांश थेसिस र टर्म पेपर गर्ने विद्यार्थीहरूले चाहिँ यो च्याप्टरमा काम गर्ने हुनाले यो गरेपछि उनीहरूलाई यो अहिले पेन्डेमिकको बेलामा सोच्दै गर्ने मौका मिलोस् भनेर हो र त्यसलाई जस्टिफाई गर्नलाई म तिमीहरूलाई के देखाउँछु भने जस्तै म एउटा फिल्डर फोल्डर खोज्छु पिएचडी स्टुडेन्टको अहिले यहाँ को को हुनुहुन्छ सरहरू को को हुनुहुन्छ रहेछ सुरेश सर हुनुहुन्छ सुरेश सर हुनुहुन्छ भेषराज सर भेषराज सर देखिनु भएन ओके म उसो भए सुरेश सरकै खोल्छु सुरेश सरले